आई थिङ्क लास्ट टाइम हामीले डिस्कस गर्दाखेरि त मोस्ट अफ द पिपल डोन्ट इभन अप्लाई सनस्क्रिन। अहिले रिसेन्ट प्रब्लम यस्तो भइसकेको छ, अब यो हाँस्ने कुरा हो कि के हो आई डोन्ट नो, 2 चोटि गर्नुको सट्टा म 4 चोटि गरेँ भने अझ राम्रो हुन्छ कि। अब उहाँहरूले हेयर केयरमा यति धेरै प्रोडक्ट युज गर्नुहुन्छ, यति धेरै कपाल धुनुहुन्छ, स्ट्रेटनिङ या त्यहाँ धेरै कुरा झन् बिग्रिन्छ, नेगेटिभमा जान्छ। आजभन्दा 5 वर्ष 10 वर्ष पहिला जति अवेरनेस थियो यो कसरी स्किन केयर के हो, हेयर केयर के हो, त्यो अहिले एकदम ड्रास्टिकली चेन्ज भएको छ। लाइक मेरो चाहिँ अब लाइक 9 months पछि बिहे छ, सो आई वान्ट टु डु हेयर ट्रान्सप्लान्ट टु बी प्रिपेयर फर द्याट भनेर पनि धेरैजना आउनुभएको छ। यो PCOS भनेको त लाइक हाम्रो यो मलाई थाहा भएको अनुसार चाहिँ यो पिरियडहरू इरेगुलर हुने इस्युजहरू होइन। सो इट अल्सो हेज डाइरेक्ट रिलेसन विथ स्किन। लाइक मेल प्याटर्नमा चाहिँ हेयर्सहरू आउने, लाइक चुङ्गा आउने, दाढीहरू आउने, नाइटोमा कपालहरू आउने। यु विल बी सरप्राइज, आजभोलि त ब्राइडभन्दा बढी हामीले थाहा पाउँछ। ब्राइडको मम यहाँ नेपालमा बस्नुहुन्छ नि त, 6 महिना पहिलादेखि मेरो छोरीको बिहा छ भनेर आउनुहुन्छ होइन। वी हेभ लट अफ इन्फर्मेसन्स मोबाइलमै, तर वाट इज द राइट इन्फर्मेसन भने चाहिँ हामीलाई थाहा छैन। सो फाइनली वी आर हियर। यो पोडकास्टको लागि हामीले धेरै नै टाइमदेखि प्लान गरिरहेको थियौँ अनि आज चाहिँ जुरेको रहेछ। सो डक्टर स्मृति एन्ड सुमिता म्याम, थ्याङ्क यू फर कलिङ। हामीले बोलाउनु भयो यहाँ, एकदमै खुसी लागेको छ। धेरै कुरा हामीले सेयर गर्नुपर्ने मनमा धेरै दिनदेखि थियो। कतिपय मिथ्सहरू हुन्छ होइन, स्किन क्लिनिक भनेको के हो कस्तो हो, साधारण जनमानसमा त्यसको धेरै कुरा भ्रम पनि छ। कति कुरा हामीले भन्न पनि हुँदैन, एक्सप्रेस गर्न सकेर हुँदैन कहिलेकाहीँ पेसेन्टसँग। त्यो कुरा हाम्रो अडियन्स अगाडि प्रस्तुत गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। सायद यो पोडकास्टपछि धेरै कुराहरू क्लियर पनि हुन्छ होला। फर्स्टली चाहिँ थ्याङ्क यू सो मच है, किनभने आकार इभेन्ट्स पोडकास्टमा चाहिँ मैले स्टार्ट गर्नुको रिजन चाहिँ म हरेक पोडकास्टमा नै भनिरहेको हुन्छु, ताकि जुन टपिकहरू चाहिँ एकदमै लिस्ट डिस्कस छ तर इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल फर पिपल्स लाइफ, स्पेसली वेन इट कम्स टु त्यो स्पेसल डे, वेडिङ भनौँ न। त्यसको लागि चाहिँ जहिले पनि नयाँ टपिक्सहरू भयो भने चाहिँ धेरैजनाले इन्फर्मेसन्स पाउनुहुन्छ, राइट इन्फर्मेसन भनौँ न। बिकज जतिजना हाम्रो अहिले आकारमा क्लाइन्ट इन्क्वायरी आउँदाखेरि पनि हाम्रो प्रिभियस पोडकास्टहरू हेरेर इन्फर्मेसन पाएर आउनु भएको हुन्छ एन्ड इट रियली फिल्स गुड द्याट हामीले चाहिँ केही भ्याल्यू क्रिएट गर्न सकिरहेको छौँ यो फिल्डमा भनेर। एन्ड आजको पोडकास्ट चाहिँ आई थिङ्क सुमिता म्यामलाई हामीले एकदम ऱ्यान्डमली हजुरको क्लिनिकमा भेट हुँदाखेरि चाहिँ यसरी गरौँ भनेर राइज भएको थियो। सो इट वाज नट लाइक फर्मली प्लान, प्री प्लान थिएन हाम्रो, हजुर ऱ्यान्डमली भेट हुँदा ऱ्यान्डमली डिस्कस भयो अनि ल वी सुड डु दिस भन्ने भयो। एन्ड देन बिकज एकचोटि म हजुरको क्लिनिक आउँदाखेरि मैले म्यागजिन पनि देखेको थिएँ लाइक ब्राइडल प्याकेजेस भनेर, अनि लाइक आई जस्ट क्लिक द फोटो, स्टोरीमा पनि हालेको थिएँ बिकज इट वाज भेरी न्यू फर मी। अनि हजुरसँग डिस्कस भएपछि चाहिँ मैले हाम्रो अरू ब्राइड्सहरू जो अब हाम्रो अपकमिङ सिजनमा हुनुहुन्छ इन्क्वायरी गरिराख्नु भएको उहाँहरूलाई सेयर गर्दाखेरि पनि सबैजनाको सेम रियाक्सन थियो कि जस्तो मेरो रियाक्सन थियो फर्स्ट टाइम हजुरबाट सुन्दाखेरि, द्याट इट वाज भेरी न्यू फर अल अफ अस। सो आई थिङ्क नेपालमा चाहिँ अहिले त हामीले वेडिङको लागि कुरा गरिरहेछौँ नि, तर जेनरली पनि स्किन केयर र हेयर केयरहरू हेर्ने हो भने बिस्तारै मात्रै अहिले मान्छेमा त्यो कन्सियसनेस डेभलप भइरहेको छ होइन। सो त्यो धेरैजनाले गर्नु पनि हुन, आई थिङ्क लास्ट टाइम हामीले डिस्कस गर्दाखेरि त मोस्ट अफ द पिपल डोन्ट इभन अप्लाई सनस्क्रिन भन्नुभएको थियो नि त। सो नेपालमा चाहिँ एकदमै नयाँ नै कुरा हो र अझै वेडिङको लागि त अझै सेकेन्डरी आउँछ होला जब एउटा त्यो बेसिक लेभल अफ अवेरनेस नै भर्खरै क्रिएट भइरहेछ भने चाहिँ। सो आई वान्ट टु आस्क सुमिता म्याम, हजुरलाई चाहिँ अहिले लाइक हामीले जेनरली पनि वेडिङलाई सेकेन्डरी मानेर बेसिक स्किन केयर र हेयरको जस्तो एउटा मान्छेहरूमा अवेरनेस छ अहिले र जस्तो मान्छेले गर्छ एउटा बेसिक आफ्नो घरबाटदेखि लिएर क्लिनिकमा आउने सर्भिस, त्यसमा चाहिँ कस्तो प्रोग्रेस छ मान्छेको अवेरनेसमा र के गरिरहेको छ र जेनरल ओभरभ्यू दिनुहोस् न। आजभन्दा 5 वर्ष 10 वर्ष पहिला जति अवेरनेस थियो यो कसरी स्किन केयर के हो, हेयर केयर के हो, त्यो अहिले एकदम ड्रास्टिकली चेन्ज भएको छ। सबैजना अलमोस्ट जति त्यसमा पनि अब सहर बजारमा बस्नेहरू उहाँहरूको चाहिँ एकदमै धेरै एक्सपोजर, फ्यामिली मेम्बर्सहरू बाहिर जानुभयो या पढे लेखेको धेरै भए या हामीसँग मोबाइलमै संसार छ। सो त्यसले गर्दा चाहिँ अवेरनेस एकदम धेरै भएछ। अहिले रिसेन्ट प्रब्लम यस्तो भइसकेको छ, अब यो हाँस्ने कुरा हो कि के हो आई डोन्ट नो, जति चाहिने त्योभन्दा पनि बढी एन्थुजियाजमले गर्नुहुन्छ। जस्तो हेयर केयर जति गर्नुपर्ने, स्किन केयर जति गर्नुपर्ने, कतिपय पेसेन्ट यस्तो आउनुहुन्छ उहाँले चाहिने भन्दा बढी गरिदिने। जस्तो अब हेयर वास ट्वाइस अ विक भन्छौँ हामी जेनरली,
म्याक्सिमम् थ्राइस अ विक भन्छौँ। अब उहाँहरूले हेयर केयरमा यति धेरै प्रोडक्ट युज गर्नुहुन्छ, यति धेरै कपाल धुनुहुन्छ, स्ट्रेटनिङ या त्यहाँ धेरै कुरा झन् बिग्रिन्छ, नेगेटिभमा जान्छ। त्यस्तै स्किनको लागि साबुन युज गर्नु हुँदैन। अब यति एडभर्टिजमेन्टले इन्फ्लुएन्स भयो कि के हो होइन, अवेरनेस पनि अवेरनेस छ बट स्टिल मिसइन्फर्मेसन पनि हुनसक्छ सायद। तर अवेरनेस छैन भन्न मिल्दैन, धेरै राम्रो भएछ। गाउँघरतिर चाहिँ अलिकति त्यसको चाहिँ कमै छ, तर यता सहर बजारतिर त अवेर हुनुभएको छ अहिलेको। झन् कुनै कुनै क्षेत्रमा मैले भने जस्तै अलि धेरै नै एन्थुजियास्ट भएर बढी नै चाहिने भन्दा बढी गर्नु छ, जो कि जुन कुरा अलि नेगेटिभमै जान्छ। त्यो जति गर्नुपर्ने त्योभन्दा बढी नै गरिदिनुहुन्छ उहाँहरू। अझ राम्रो होला कि 2 चोटि गर्नुको सट्टा म 4 चोटि गरेँ भने अझ राम्रो हुन्छ कि 3 चोटि अप्लाई गर्नुपर्नेमा चाहिँ हामी 4 चोटि गऱ्यौँ भने अझ राम्रो हुन्छ कि भनेर। तर त्यस्तो त होइन नि, त्यो मिसलिडिङ एडभर्टिजमेन्ट भनौँ या इन्फर्मेसनहरू त्यस्तो मार्केटिङ गिमिक्सहरू हो, त्यस्तोले गर्दा त्यस्तो भयो। आई थिङ्क के भन्छ, यो हाम्रो कस्मेटिक प्रडक्ट्सहरू छ नि स्पेसली, जस्तै अब मैले बेसिक युज गर्ने भनेको मोइस्चराइजर र सनस्क्रिन हो होइन। तर कति धेरै प्रोसेस, अब अहिले त स्किन केयरमा पनि अब 8-10वटा प्रडक्ट त्यो मेकअप गर्नु अगाडि नै लाउँछ नि, लट अफ प्रडक्ट्स होइन। अब टोनर भन्छ या सेरम भन्छ, एन्ड देयर लट अफ थिङ्स। तर अल्टिमेटली मैले हजुरबाटै पाएको इन्फर्मेसन अनुसार पनि र मेरो रिसर्चको अनुसार पनि आई थिङ्क इफ यु युज गुड मोइस्चराइजर एन्ड सनस्क्रिन इट इज मोर देन इनफ। यस, बट यु हेभ टु रिअप्लाई यो सनस्क्रिन जति टाइममा जो कस्तो छ सनस्क्रिन होइन, दिनमा 2 घन्टा 3 घन्टामा अप्रोक्सिमेट 3 चोटि लाउनु भयो भने द्याट इज एनफ। सनस्क्रिन लाउनु भयो अनि मोइस्चराइजर लाउनु पऱ्यो। एन्ड इफ यु हेभ एनी प्रब्लम होइन, अर एजिङको लागि प्रिपेयर गर्दै हुन्छ आफ्नो स्किनलाई, एन्टी एजिङ प्रोसिड्युरको लागि प्रिपेयर गर्दै हुन्छ भने नाइट क्रिम डक्टरले रेकमेन्ड गरे अनुसार गर्नु पऱ्यो। त्यो पनि आफ्नै इच्छाले चाहिँ गर्नु हुँदैन। फलानाको राम्रो भयो मेरो पनि राम्रो हुन्छ यही क्रिम लगाऊँ भने त्यो होइन। आफ्नो दिदी बहिनी साथीभाइको स्किन र हजुरको स्किन डिफ्रेन्ट हुनसक्छ। सो जहिले पनि एन्टी एजिङ प्रोसिजर गर्दै हुनुहुन्छ या त्यसको लागि स्किन प्रिपेयर गर्दै हुनुहुन्छ भने डक्टरलाई चाहिँ सल्लाह नलिकन गर्ने हुँदैन। सो यो चाहिँ हाम्रो जेनेरिक ओभरभ्यू भयो। सो मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ इफ आइ एम नट रङ, ब्राइडल स्किन प्याकेजेसहरू जुन छ या ट्रिटमेन्ट्सहरू छ, द्याट्स बेसिकली एउटा जेनरली भन्दाखेरि चाहिँ सपोज ब्राइडको एउटा वेडिङ आउँदैछ भने चाहिँ दे प्रिपेयर द स्किन सो द्याट अल्टिमेट उहाँहरूको वेडिङ डेमा चाहिँ जुन मेकअपहरू गर्नुहुन्छ या द स्टाइल दे हेभ दे क्यान क्यारी इट वेल। लाइक मैले बिचमा काटेँ, यस्तो हुन्छ जस्तो स्किन ट्रिटमेन्ट गर्न आउनेहरूको चाहिँ जेनरली 2 टाइप्सले कि जस्तो 2 टाइपले ट्रिटमेन्ट गर्न मिल्छ। जस्तो एउटा भयो एग्रेसिभ ट्रिटमेन्ट, एउटा हुन्छ माइल्ड ट्रिटमेन्ट। माइल्ड ट्रिटमेन्ट चाहिँ कस्तो हुन्छ भने मेरो स्किन ठिकठाक नै छ तर चाँडो बुढो नदेखियोस्, मेलाजमा नआइदियोस्, मेन्टेनेन्स जस्तै गरेर अलिकति अझ राम्रो कसरी गर्न सकिन्छ र एजिङ प्रोसेसलाई स्लो डाउन कसरी गर्ने, त्यो चाहिँ भयो माइल्ड ट्रिटमेन्ट। त्यसमा जाँदा हुन्छ मलाई केही फङ्सन छैन अहिले नजिकमा, केही पनि छैन, बट स्किन केयर राम्रो हेल्दी ग्लोइङ स्किन चाहिन्छ भने त्यो चाहिँ गरिराख्ने माइल्ड प्रोसेस हो त्यो चाहिँ। अर्को हुन्छ एग्रेसिभ मेरो घरमा केही फङ्सन छ कमिङ सुन, और म बाहिर जानु छ या मेरो इन्टरभ्यू छ और केही त्यस्तो छ ओकेजन छ, त्यसको लागि चाहिँ म आइएम रेडी टु डु एग्रेसिभली आई विल इन्भेस्ट अब त्यो पैसा टाइम एन्ड फोकस त्यो टाइम सबै कुरा, तर मलाई चाहिँ एकदम चाँडै रिजल्ट आउनु पऱ्यो, त्यसरी हुन्छ। 2 टाइपको ट्रिटमेन्ट भयो। सो यदि अब यो कुन वेमा जाने, यदि सधैँ गर्ने माइल्ड ट्रिटमेन्ट माइल्ड सनस्क्रिन मोइस्चराइजरहरू लाउँदै हुनुहुन्छ भने ब्राइडल प्याकेजको लागि त्यति एग्रेसिभ जानु पर्दैन होइन, र तपाईँको स्किन ठिक छ भने। अदरवाइज चाहिँ 3-4 महिना पहिला होइन डक्टर स्मृति वाट यु सजेस्ट, त्यही गर्नुपर्छ। धेरै प्रोसिजर हुन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिक एग्रेसिभ हुन्छ, अलिक धेरै त होइन, त्यो पनि हेरेर कस्तो छ स्किन त्यो अनुसार डक्टरले डिसाइड गर्नुहुन्छ, त्यो अनुसार चाहिँ गर्ने हो। ओके, सो इन माई अन्डरस्ट्यान्डिङ 2टा वे आउट भयो। एउटा माइल्ड भनेको चाहिँ इट्स लाइक यु आर प्रिपेयरिङ यर स्किन फर बेटर, लाइक नट ओन्ली फर वेडिङ भनौँ न, गरिराख्नु भएको छ, वेडिङ पनि भयो, बट आफ्टर द्याट पनि किप अन डुइङ द्याट भने चाहिँ इफ यु पर्टिकुलरली वेडिङको लागि चाहिँ यु वान्ट टु इम्प्रुभ यर स्किन लाइक सर्टेन मन्थ्स अगाडि भने चाहिँ यु गो फर अग्रेसिभ ट्रिटमेन्ट। बट एउटा कुरा म एड गर्छु होइन, बट माइल्ड ट्रिटमेन्ट इज अलवेज बेटर देन एग्रेसिभ, किनभने कहिले हामीले एग्रेसिभली ट्रिटमेन्ट गर्दाखेरि त्यसको आउटकम कस्तो हुन्छ त हामी प्रेडिक्ट गर्न सक्दैनौँ। जस्तो कि अब लाइक हामीले चाहिँ युजली पेसेन्टहरूलाई हार्म नहुने तरिकाले नै गर्छौँ,
त्यही पनि कहिलेकाहीँ चाहिँ अब अभियसली धेरै एग्रेसिभ हामीले लाइक इफ पेसेन्ट डिमान्ड चाहिँ हामी त कहिले पनि ओभर एग्रेसिभ ट्रिटमेन्ट त गर्दैनौँ, बट पेसेन्टले डिमान्ड गरेको हुनुहुन्छ भने कहिलेकाहीँ गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो सेन्सिटिभिटी रियाक्सनहरू हुने चान्सेस चाहिँ हुन्छ. सो आई वुड रिकमेन्ड एभ्री टु कम लाइक अराउन्ड एटलिस्ट 3 months बिफोर द वेडिङ फर द ट्रिटमेन्ट होइन. एट द सेम टाइम के हुन्छ भने मैले के हेरेको छु भने यदि जस्तो हाम्रो क्लिनिकमा पनि कस्तो छ भने वी अलवेज प्रिफर अनि रेकमेन्ड पनि के गर्छौँ भने हेल्दी स्किन इज अलवेज इन. अनि ग्लोइङ भयो, हेल्दी स्किन. अरू चाहिँ ट्रेन्डिङ हुन्छ नि कतिपय कुराहरू, इट कम्स एन्ड गोज. जस्तो सेपको लागि भयो, आजभन्दा 10 years ब्याक कस्तो थियो, अहिले चाहिँ फेरि यस्तो यो सबै के भन्छ त्यसलाई एकदमै सार्प जलाइन. 10-15 years ब्याक चाहिँ कस्तो थियो नि ओभल फेसको अलिक ट्रेन्ड थियो होइन. त्यो चेन्ज हुँदै जान्छ, सिफ्ट हुँदै जान्छ. तर त्यो पनि गर्न कस्मेटिक्स चाहिँ त्यो पनि हुन्छ, त्यो पनि गरिन्छ. तर ट्रेन्डको पछाडि भाग्नुभन्दा पनि हामीले के हेल्दी स्किन चाहिँ इज अलवेज इन. हेल्दी कसरी हुन्छ अनि त्यो चाहिँ त्यसतर्फ चाहिँ बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ. सो ट्रेन्ड अनुसार जाने होइन कि जे कुरा चाहिँ एउटा हाम्रो बेस हुनु पर्यो, त्यो बेसलाई चाहिँ मेन्टेन गर्नु पर्यो. ओभर ट्रेन्ड गयो भने त त्यो ट्रेन्ड अनुसार चेन्ज गर्दा गर्दा अब द्याट वुड बी टु डिफरेन्ट. त्यही त हजुर, द्याट्स भेरी राइट थिङ टु से. कस्तो केसेसहरू डिल गर्नु भएको छ जस्तै ब्राइडहरू जुन आउनु भएको छ नि, लाइक कस्तो खालको प्रब्लम, जस्तै इफ वी टक अबाउट माइल्ड र अग्रेसिभ ट्रिटमेन्ट्स, सो तपाईँले दुइटै कन्डिसनको ब्राइड्सहरूलाई डिल गर्नु भएको छ कि छैन, अरू छ भने चाहिँ कस्तो खालको प्रब्लम लिएर कस्तो इस्युज लिएर आउनुहुन्छ ब्राइड्सहरू? सो मोस्ट कमन इस्यु द्याट अ ब्राइड कप्स विथ इज हेयर फल अभियसली होइन, ड्यु टु स्ट्रेस. मेनली चाहिँ स्ट्रेस हुन्छ, घर छोड्ने हुन्छ, प्लस प्रिपरेसनहरूको स्ट्रेस हुन्छ. सो त्यसले गर्दाखेरि पनि अल्टिमेटली हेयर लस हुन्छ. अर्को स्किन कन्डिसन लाइक एक्नेहरू पनि एकदमै फ्लेयर अप हुन्छ. लाइक मेरो पनि खासमा मङ्सिरमा बिहे भइरहेछ. सो आई ह्याड हेयर लस होइन, एक्सेसिभ हेयर लस 2 months ब्याक, अनि त्यसपछि अल्सो एक्ने 2 months ब्याक. सो आई एम अन्डर ट्रिटमेन्ट माइसेल्फ फर द हेयर लस इन एक्ने. एन्ड अर्को चाहिँ अब अरू स्किन कन्डिसन लाइक रोजेसिया भन्छौँ होइन, फेस रातो हुने, अनि त्यसपछि फेसमा चाहिँ डल्लो डल्लो खटिराहरू आउने, रातो खटिराहरू आउने, त्यो पनि धेरै एग्राभेट हुन्छ. प्लस अहिले एकदम धेरै आइरहेको हुन्छ सोरियासिस. बी अ ब्राइड अर नर्मल पेसेन्ट, सोरियासिस फ्लेयरिङ अप होइन. मेबी ड्यु टु स्ट्रेसले पनि बढाउँछ सोरियासिस. प्लस विन्टर सिजनमा पनि सोरियासिस बढ्छ नि. सो मेनली चाहिँ हाम्रो स्किनमा चाहिँ हेयर लस र एक्नेकै लागि आउनुहुन्छ, र सोरियासिस र रोजेसियाहरूको लागि पनि आउनुभएको छ ब्राइड्सहरू फर द ट्रिटमेन्ट. एन्ड अल्सो मेल्समा चाहिँ मेनली चाहिँ यस्तो कि अब हेयर ट्रान्सप्लान्टको लागि पनि आउनु भइरहेछ. लाइक मेरो चाहिँ अब लाइक 9 months पछि बिहे छ. सो आई वान्ट टु डु हेयर ट्रान्सप्लान्ट टु बी प्रिपेयर फर द्याट भनेर पनि धेरैजना आउनुभएको छ. ओके. सो हेयर लस चाहिँ अहिले लाइक मेल फिमेल दुइटैमा नै प्रोमिनेन्टली देखि नै रहेको छ. अहिले आई थिङ्क फुड अल्सो हेज अ लट टु डु विथ दिस. यस, इभन लाइक हाम्रै पनि अहिले लाइक मेरै पनि हेयर फल्सहरू एकदमै हाई छ. सो यो हजुरले भन्नुभएको केसेसहरूलाई चाहिँ वाट काइन्ड अफ ट्रिटमेन्ट डु यु गो फर, चाहिँ अग्रेसिभ या माइल्ड कसरी गर्नुहुन्छ अहिले हजुरले एड्रेस गर्नुभएको इस्युजहरूलाई चाहिँ? सो यस्तो हुन्छ, हामीले चाहिँ स्किन एन्ड हेयर बोथ निड सम टाइम टु हिल है. सो हामीले चाहिँ अब आज गरेर कुनै पनि ट्रिटमेन्ट भोलि नै रिजल्ट पाउनु इज त्यो हामीले एक्सपेक्ट पनि गर्न सक्दैनौँ. सो बेसिकली हेयर लसलाई टार्गेट हो भने वी हेभ मल्टिपल थेरापिज होइन, ओरल थेरापिजहरू टु जस्तो कुनै पेसेन्टको चाहिँ भिटामिन्सहरूको डिफिसियन्ट छ भने भिटामिन्सहरू सप्लिमेन्ट गर्नु पऱ्यो होइन. अनि त्यसपछिबाट हामीले टु प्रमोट द हेल्थ वी प्रिस्क्राइब भेरियस सेरम्स. अनि अर्को चाहिँ हाम्रो इन्जेक्टेबल्सहरू पनि दिन सक्छौँ, जस्तो कि हामीसँग चाहिँ पिआरएफ, पिआरपी इन्जेक्सन, जिएफसी, एक्जोजोम्सहरू छ होइन. सो वी क्यान युज द्याट. मेलहरूको लागि चाहिँ मेनली चाहिँ टेस्टोस्टेरोन हर्मोन धेरै भएको हुनाले गर्दाखेरि त्यसको लागि टार्गेट गर्नुलाई हामीले चाहिँ ओरल मेडिकेसन्सहरू पनि युज गर्छौँ. सो अनि तर हेयर लसको चाहिँ एउटा के हुन्छ भने हेयर लसको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लाग्छ त्यसको रिजल्ट देखिन. त्यो भयो. अनि एक्ने ट्रिटमेन्टको लागि चाहिँ अब हामीले मेनली अब हर्मोनल इस्यु छ कि छैन भने चेक गर्नु पऱ्यो. बेसिकली एडोल्सेन्टमा आउने एक्नेमा चाहिँ यस्तो हर्मोनल इस्युजहरू हुँदैन. तर लाइक आफ्टर 25 एन्ड आफ्टर 25 हुने चाहिँ मेनली हर्मोनल इस्युजहरू जस्तो पिसिओएसहरू पिसिओएसहरू चाहिँ एकदमै आजकल एकदम कमन भइसकेको छ. वी आर डिलिङ विथ मेनी पेसेन्ट विथ पिसिओएस. त्यो छ भने त्यसको लागि पनि हामीले टार्गेट गरेर गर्नु पऱ्यो. अर्को चाहिँ पिसिओएसमा हामीले लाइफस्टाइलहरू पनि चेन्ज गर्नु पऱ्यो होइन.
वेट गेनहरूलाई छ भनेपछि त्यसको कन्ट्रोल गर्नु पऱ्यो। लाइफस्टाइलले पनि अनि फुड ह्याबिट्सहरू पनि पिसिओएसलाई कन्ट्रोल गर्न एकदमै हेल्प गर्छ होइन। अर्को चाहिँ हामीले बेसिकली हामीले टपिकल रेटिनोइड्सहरू पनि प्रिस्क्राइब गर्छौँ पेसेन्टलाई। अनि त्यसपछिबाट चाहिँ अब पेसेन्टले कस्तो ट्रिटमेन्ट खोज्नुहुन्छ त टेम्पररी अर सेमी पर्मानेन्ट ट्रिटमेन्ट भन्छौँ है। टेम्पररी ट्रिटमेन्ट्समा चाहिँ हामीले एन्टिबायोटिक्सहरू दिन्छौँ अकर्डिङ टु द पेसेन्ट निड र पेसेन्टको कन्डिसन हेरेर। अनि इफ द पेसेन्ट इज भेरी एन्सियस अनि उहाँको एकदमै सिभियर खाले एक्ने छ होइन विच अनि त्यसो पेसेन्टलाई चाहिँ एकदम साइकोलोजिकल्ली नै एकदमै डिप्रेसन जस्तो भइरहेको छ अर एकदम धेरै प्रब्लम भइरहेको छ भने चाहिँ हामीले चाहिँ ओरल रेटिनोइड्सहरू पनि प्रिस्क्राइब गर्छौँ। त्यो जुनको लागि हामीले पेसेन्टले काउन्सिलिङ एकदम मजाले काउन्सिलिङ गरेर र ब्लड ट्रिटमेन्टहरू ब्लड इन्भेस्टिगेसन्सहरू गरेरै ट्रिट गर्छौँ। त्यो पिसिओएस भनेको त लाइक हाम्रो यो मलाई थाहा भएको अनुसार चाहिँ यो पिरियडहरू इरेगुलर हुने इस्युजहरू होइन। सो इट अल्सो हेज डाइरेक्ट रिलेसन विथ स्किन। यो चाहिँ मलाई थाहा थिएन। हाउ स्लाइटली ब्रिफ गरिदिनुहुन्छ हाउ डज इट रिलेट? सो बेसिकली पिसिओएसको चाहिँ धेरै फिचर्सहरू हुन्छ लाइक पेसेन्टहरूको एक्ने मात्रै नभएर कि वेट गेन हुने होइन। वेट गेनमा पेसेन्टले लिटरली भन्नुहुन्छ कि मैले के खाँदै त्यही पनि वेट गेन हुन्छ त्यस्तो कम्प्लेनहरू आइरहेको हुन्छ होइन। अनि त्यसपछिबाट अर्को भनेको हिर्सिटिजम भन्छौँ होइन। लाइक मेल प्याटर्नमा चाहिँ हियर्सहरू आउने लाइक चुङ्गा आउने दाढीहरू आउने नाइटोमा कपालहरू आउने। अर्को चाहिँ फेसको र बडीको हियर्स त इन्क्रिज भयो बट कपाल त्यो स्काल्पको हियरहरू चाहिँ लस हुन्छ। सो एकदम हामीले सिभियर केस अफ पिसिओएस पनि देखेको छौँ होइन। मलाई यो डिस्कस गर्दै जाँदाखेरि चाहिँ हामीले जति लाइटली डिस्कस गराएको थियौँ एकदम सिरियसनेस डेप्थमा गइरहेको जस्तो फिल भइरहेछ कि किनभने मैले यति धेरै ब्राइड्सहरू डिल गरेको छु होइन। अब यु आर अल्सो सुन टु बी ब्राइड अनि झन् यु आर वर्किङ राइट नाउ होइन। अनि कति धेरै प्रेसर हुन्छ कि स्ट्रेस हुन्छ किनभने अहिले पनि भनौँ न प्याट्रियार्कल वेमै छ नि त वेडिङ्सहरू। अहिले पनि मोस्ट अफ द रेस्पोन्सिबिलिटिज गोज टुवर्ड्स द ब्राइड एन्ड द ब्राइड्स फ्यामिली के। अनि धेरै स्ट्रेस आउट हुन्छ। अब अहिले त कति कपल्सहरू बाहिरबाट आइराख्नु भएको छ दे डोन्ट इभन ह्याभ टाइम टु प्लान एनिथिङ कि त्यहाँबाट लिभ लिएर आउनै गाह्रो। फेरि आइसकेपछि सर्ट टाइममा दे हेभ टु मिट फ्यामिलीज एन्ड अरेन्ज थिङ्स। अनि मोस्ट अफ द टाइम आई वर्क एज अ थेरापिस्ट फर देम कि कति धेरै स्ट्रेस हुन्छ उहाँहरूलाई। अनि त्यस्तो बेलामा चाहिँ अझै हजुरले भन्नुभयो जस्तो यो किनभने मोस्टली आई थिङ्क हर्मोनल इस्युज चाहिँ डिस्कस भइरहेछ नि त। हर्मोनल इस्युजले त धेरै नै बिग रोल प्ले गर्दो रहेछ। स्ट्रेस भनेपछि त सबै कुराले रिलेटेड चाहिँ म त धेरै वेट स्किममा दिन्छु लाइफस्टाइल मोडिफिकेसन इज भेरी इम्पोर्टेन्ट। उहाँहरू ब्राइड ग्रुम र होल फ्यामिली नै खुसी पनि हुनुहुन्छ एट द सेम टाइम उहाँहरू सबैजनाको लागि त ठुलो इभेन्ट हो नि घरमै ठुलो इभेन्ट हो। सो सबैको डिस्टर्ब भयो स्लिपिङ प्याटर्न डिफ्रेन्ट डिस्टर्ब हुन्छ अनि स्ट्रेस फ्याक्टर अरू पनि हुन्छ फाइनेन्सियली भयो अनि सोसियली पनि केही कसो गर्नुपर्ने धेरै कुरा फरक परिरहेको हुन्छ। सो लाइफस्टाइल सुत्ने खाने अनि अरू पनि डेली जुन जस्तो अफिस गइरहेको मान्छेहरूले चाहिँ घरबाटै काम गर्न सुरु गर्नुहुन्छ या छोड्नुहुन्छ त्यति बेला धेरै कुराले फरक परिरहेको हुन्छ। सो त्यो सबै कुरा ट्रिगर गर्छ कि हार्मोनलाई अनि हार्मोन तलमाथि हुने त्यो बेला फ्लक्चुएट हुने अनि त्यसले गर्दा धेरै कुरामा फरक स्किन अनि स्किन चाहिँ हाम्रो यो ऐना हो के भन्छ हाम्रो यो भित्र हेल्थको चाहिँ ऐना हो। सो इफ यु आर डिस्टर्ब स्किनले भनिहाल्छ कि ड्राई हुने कहिलेकाहीँ अनि बाहिर बडी सपिङ गर्न जाँदाखेरि ट्यान हुने होइन त्यो सबै कुराहरू प्रब्लमहरू आउँछ। त्यस्तो डक्टरको कुरामा मैले थपेँ त्यो कुरा त्यस्तो त्यो चाहिँ सुधार्न एकदमै जरुरी छ। स्ट्रेस फ्याक्टरले चाहिँ ट्रिगर गर्छ जस्तो सोरियासिस भनौँ सोरियासिसलाई पनि ट्रिगर गर्छ। सो लाइफस्टाइल सकेसम्म चाहिँ कसरी म्यानेज गर्ने त्यो चाहिँ अब हामीले त सजेस्ट मात्रै गर्ने हो। सकेसम्म जति सकिन्छ त्यो चाहिँ वेल हाइड्रेटेड भएर बस्ने पानी धेरै खाने हेल्दी कुरा खाने त्यो कुराहरू चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ। त्यसले गर्दा पनि धेरै प्रब्लमहरू न्यूनीकरण गर्न सकिन्छ कम गर्न सकिन्छ। नयाँ इन्साइट्सहरू आइरहेको जस्तो फिल भइरहेछ कि हजुर डाइमेन्सन्स मल्टी डाइमेन्सन्सबाट। हजुर सो यो ब्राइडल प्याकेजेस चाहिँ कति टाइम अगाडिदेखि नै प्रिपेयर गर्नुपर्ने हुन्छ ब्राइडल स्किन केयरको लागि? स्किन एन्ड हेयर दुइटै भनौँ न हजुरहरूले सजेस्टेड टाइमिङ के हो? किनभने एज वी डिस्कस लाइक मान्छेहरूसँग अहिले टाइमै छैन होइन प्रिपेयर गर्नको लागि। सो कति टाइम अगाडि चाहिँ हजुरहरूले सजेस्ट गर्नुहुन्छ र यदि कसैको टाइम फ्रेम कम छ टु प्रिपेयर भने चाहिँ त्यो सर्ट टाइममा चाहिँ के अप्सन्सहरू हुन्छ त्यो कुरा चाहिँ एकचोटि एक्सप्लेन गरिदिनुहोस्। सो स्किन केयर र हेयर केयर भनेको चाहिँ हामीले जति छिटो गऱ्यो त्यति बेटर हुन्छ अभियस होइन। अब पेसेन्टले लाइक
हेयर ट्रान्सप्लान्टै चाहिने पेसेन्टले मेरो 3 महिनामा बिहे छ कि अब हेयर ट्रान्सप्लान्ट गर्न चाहन्छु भनेर त भएन, एटलिस्ट 9 मन्थ्सहरू जति दिनु पऱ्यो टु फर द हेयर ग्रोथ होइन। सो बेसिकली अब हेयर ट्रान्सप्लान्ट बाहेक अरू कुरामा चाहिँ हामीले एटलिस्ट 3 मन्थ चाहिँ दिनुपर्छ भनेर भन्छौँ। लाइक इफ द पेसेन्ट हेभ एनी स्कार, अब स्कार रिमोडलिङ सर्जरिजहरूको लागि होइन, इफ पेसेन्टको हेयर ग्रोथ भइरहेछ, फेसमा हेयर छ अर आर्मपिट्सहरूमा हेयरबाट, बिकज आई थिङ्क बिहे हुने बित्तिकै वी हेभ मेनी फेस्टिभल्स अर मेनी अकेजन्स टु एटेन्ड नि त होइन, धेरै हाम्रो चाहिँ रीतिहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामीले एटेन्ड गर्न जाँदाखेरि वी डोन्ट ह्याभ इनफ टाइम फर आवर स्किन केयर होइन। अनि रेजरहरू गर्न, भ्याक्सिङहरू गर्न त हामीसँग टाइमै हुँदैन, अनि एभ्रिडे होइन, नत्र भए चाहिँ अब चाहिएको बेला। सो इट्स बेटर टु डु गो फर लेजर हेयर रिडक्सन जस्तो लाग्छ मलाई होइन। अनि अर्को चाहिँ अब जस्तो कि अब इफ पेसेन्ट हेभ एक्ने होइन, एक्ने भइरहेछ भने एटलिस्ट हामीले जति जे गरे पनि फर द मेडिकेसन टु एक्ट 1 to 1.5 months जति लाग्छ। सो 3 months भयो भने चाहिँ हामीले चाहिँ मेडिकेसन्सहरू स्टार्ट पनि गर्न पाउने भयौँ, प्लस रिजल्टहरू पनि राम्रो आउने भयो। अर्को चाहिँ त्यही हेयर लसहरूको लागि पनि एटलिस्ट 1 to 1.5 months जति चाहिँ अब नर्मल हेयर लसहरूको लागि चाहिँ त्यो चाहिँ म्यानेज गर्नको लागि 1 to 1.5 months चाहिन्छ। अरूहरू कन्डिसन्सहरू पनि, सोरियासिसहरूको पनि अब हामी ट्रिटमेन्ट गऱ्यौँ भने त्यसको लागि चाहिँ 1 to 1.5 months लाग्ने भएको हुनाले 3 months जति अगाडि आउनु भने चाहिँ बेटर होला जस्तो लाग्छ। इफ द पेसेन्ट अल्सो हेभ एक्ने छ भने म्याक्सिमम अफ द पेसेन्ट हेभ स्कारिङ इन द फेस अन्त अरू पार्ट्स अफ द बडिज कि, अनि त्यो स्कारिङहरूको लागि ट्रिट गर्न पनि अब हामीले चाहिँ एमएनआरएफहरू गर्छौँ होइन, मर्फियस एमएनआरएफहरू गर्छौँ। त्यसको लागि पनि चाहिँ अलिकति टाइम लाग्छ त्यसको रिजल्ट देखिन पनि। एन्ड अल्सो इफ द पेसेन्ट हेभ स्ट्रेच मार्क्सहरू, अब फिमेललाई चाहिँ अब हामी ब्लाउजहरू लाउनु पर्ने हुन्छ, पछाडि कम्मरतिर स्ट्रेच मार्कहरू छ अरू आर्म्स एरियामा स्ट्रेच मार्कहरू छ भने त्यसको लागि पनि हामीले एमएनआरएफ गर्दाखेरि चाहिँ अब यसको रिजल्ट चाहिँ आउनको लागि अलिकति टाइम चाहिँ लाग्छ। सो अब त्यो सबै कन्सर्नहरूको लागि चाहिँ एटलिस्ट 3 months चाहिँ लाग्ने भयो। अनि अभियसली इफ द पेसेन्ट डु नट ह्याभ टाइम होइन, सो 1 महिना मात्रै बाँकी छ भने पनि यस्तो होइन कि ल अब तपाईँको केही पनि हुँदैन भन्ने होइन। हामीले ट्रिटमेन्ट स्टार्ट गऱ्यौँ भने चाहिँ केही नगर्नु भने त केही गरेकै बेटर हुन्छ होइन। लाइक कम्प्लिट रिजल्ट नआए पनि सी अर ही विल ह्याभ इम्प्रुभमेन्ट इन द स्किन एन्ड हेयर। सो त्यसको लागि पनि हामीसँग ट्रिटमेन्टहरू हुन्छ, एभाइलेबल हुन्छ होइन। अर्को चाहिँ इफ पेसेन्ट चाहिँ 2 weeks अगाडि आउनुभएको छ भने हामीले चाहिँ धेरै चाहिँ गर्न अलिक मिल्दैन। सो वी क्यान गो फर हाइड्रोफेसियल अर केमिकल पिलिङ जसले चाहिँ उहाँलाई चाहिँ ग्लोई स्किन देखाउँछ होइन, लाइक विदाउट मेकअप पनि ग्लो आउँछ फेसमा। तर हामीले चाहिँ 2 or 1 week अगाडि नयाँ पेसेन्ट आउनुभयो भने आई थिङ्क वी सुड नट गो फर एनिथिङ है। अर्को चाहिँ आजकल चाहिँ हाम्रो पेसेन्टहरू लाइक म्यारिज एजहरू चाहिँ अलिकति चाहिँ हायर साइडमा गइरहेछ। पहिला 10 वर्ष त्यो अगाडि लाइक 20s मै मान्छेहरू बिहा गर्नुहुन्थ्यो भने अहिले चाहिँ 30s पछि नै युजुअली म्यारिज भइरहेको छ। सो पिपल अनि आजकल चाहिँ सन एक्सपोजरहरू पनि एकदम बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ फोटो एजिङहरू पनि अलिक बढी भइरहेको छ होइन। अभियसली ओजन लेयर्सहरू पनि कम डिप्रेसन भइरहेछ। सो युभी रेजहरू पनि बढिरहेको छ अर्थको सर्फेसमा, जसले गर्दाखेरि फोटो एजिङ धेरै भइरहेको छ। अनि आजकल चाहिँ मान्छेहरूको चाहिँ अलिकति छिटो एजिङ भइरहेको छ, जसले गर्दा रिङ्कल्सहरू एपिरेन्सहरू चाहिँ फाइन लाइन रिङ्कल्सहरू एपिरेन्सहरू चाहिँ देखिरहेको छ कम एजमै। सो वी क्यान गो फर बोटोक्स अर फिलर्सहरू। अनि अन्डर आई हलोनेसहरू छ अर अन्डर आई कसो गाटेको आँखाहरू छ भने उहाँहरूको लागि फिलर्सहरू पनि गर्न भयो। अलिकति स्यागिङ जस्तो फिल भइरहेको छ पेसेन्टलाई भने त्यसको लागि थ्रेड लिप्सहरू गर्नु भयो होइन। त्यो सबै हामीले चाहिँ अराउन्ड 1 monthको टाइम फ्रेम दिनुभयो भने एटलिस्ट होइन बेटर होला जस्तो लाग्छ। अर्को चाहिँ अब अभियसली म्यामले भनिहाल्नु भयो, आजकल ओभल फेस अर चाप ज भएको फेसहरूलाई चाहिँ पिपलहरूले चाहिँ एप्रिसिएट गर्छन्। त्यसको लागि पनि हामी म्यारिसेटर बोटक्सहरू गर्न मिल्यो होइन। अनि त्यसपछि चिनहरू प्रोमिनेन्ट गाउँछन्, फिलर्सहरू युज गर्नु। त्यसको लागि चाहिँ सबैको लागि चाहिँ अराउन्ड 1 month फ्रेम भयो भने चाहिँ एटलिस्ट 1 month फ्रेम भयो भने चाहिँ बेटर होला जस्तो लाग्छ। ओके, सो भनेपछि हेयर फल रिलेटेड इस्युज छ भने चाहिँ 9 months को टाइम फ्रेम राखौँ। इफ द पेसेन्ट वान्ट हेयर ट्रान्सप्लान्ट हेयर फलहरू मात्रै छ भने चाहिँ 3 months अराउन्ड 3 monthsले हुन्छ। अरू पनि हेयर ट्रान्सप्लान्ट बाहेक पनि धेरै प्रविधिहरू छ, पिआरपीहरू भयो, ग्रोथ फ्याक्टर्सहरू भयो, धेरै प्रविधिहरू छ जो कि गर्न सकिन्छ। त्यस्तोमा
तर हेयर ट्रान्सप्लान्ट नै गर्ने हो भने इट टेक्स टाइम टु त्यो रिजल्ट 100% रिजल्ट आउने हेयर ट्रान्सप्लान्टलाई चाहिँ हजुरले 9 मन्थ्सको टाइम भन्नुभयो अनि एभरेजमा चाहिँ बेस्ट टाइम पिरियड भनेको चाहिँ 3 मन्थ्स अगाडि भयो लाइक वेडिङकै लागि फोकस गर्ने अप्रोक्सिमेटली 3-4 महिना अगाडिदेखि आउनुभयो भने वी क्यान चेक इच एन्ड एभ्री प्रब्लम त्यो कसरी भयो त्यो अनुसार भनेपछि तपाईँको 1 मन्थको टाइम फ्रेम छ भने चाहिँ अब डिपेन्डिङ अन वाट काइन्ड अफ सल्युसन दे वान्ट त्यो अनुसार हजुरले प्लान गरिदिनुहुन्छ बट एज वी डिस्कस लाइक लास्ट टाइम हामीले इन्फर्मली डिस्कस गर्दा चाहिँ मोस्टली अहिले कपल्सहरू दे आर फ्रम अब्रोड बिकज एनएलएन वेडिङ्सहरू अब तपाईँको डाइरेक्ट फरेन कपल्सहरू आएर पनि यहाँ गरिराख्नु भएको छ होइन सो दे डोन्ट ह्याभ टाइम सो कुनै पनि वेमा उहाँहरूलाई हजुरहरूले अब कन्सल्टिङको हिसाबले सपोज 1 मन्थ अगाडि आउँदै हुनुहुन्छ सो दे हेभ द्याट अप्सन यहाँ आएर 1 मन्थमा अब केही छ वे आउट भने चाहिँ एटलिस्ट उता हुनेजेलसम्म तपाईँहरूले चाहिँ यो चाहिँ अप्लाई गरिराख्नु यसरी बेसिक मेन्टेनेन्सको लागि सो द्याट यहाँ आएपछि त्यो ट्रिटमेन्ट अझै अलिकति इजी हुन्छ भन्ने खालको केही वे आउट हुन्छ कि हुँदैन त्यसको लागि जेनरली कुनै प्रब्लम छैन भने त गर्न मिल्छ तर कस्तो छ भने मेडिकल एथिक्स अनुसार चाहिँ हामीले त्यो स्किन कम्प्लिट ट्रिटमेन्ट चाहिँ गर्न मिल्दैन बाई के अरे भाइबर अर के भन्छ आजभोलिको वाट्सएपहरूको उसमा किनभने स्किनको धेरै जस्तो प्रब्लमहरू चाहिँ जस्तो पिक्चर देख्यो नि त्यसमा डिपेन्डेन्ट हुन्छ जस्तो रातो छ भने हामी नर्मली के भन्छौँ दिस इज रातो भयो मेरो छाला डाबर आयो तर त्यसलाई चाहिँ देयर आर 50 टाइप अफ भनौँ न अर 100 टाइप अफ रातो भयो डाबर आयो सानो डाबर छ गोल ठुलो डाबर छ अरू आउटलाइन भएको डाबर छ रातो हो कि अरेन्ज हो कि पिङ्क हो त्यो सबै भ्यारी गर्छ कि त्यसमा डायग्नोसिस चाहिँ त्यहीमै डिपेन्डेन्ट पनि हुन्छ कतिपय ठाउँमा सो त्यो फोटोको अलिकति मिस्टेकले लाइटिङको प्रब्लम या फोटो राम्रो आएन भने डायग्नोसिसमा प्रब्लम पनि भोलि पर्सि ऊ पनि हुनसक्छ के अरे मिसट्रिटमेन्ट पनि हुनसक्छ त्यही भएर सकभर हामी चाहिँ डिस्करेज गर्छौँ त्यस्तो तर सिम्पल वेमा जस्तो सनस्क्रिन र मोइस्चराइजर यसो हेरेर कस्तो छ भने त्यो चाहिँ रेकमेन्ड गर्न सकियो त्यहाँ चाहिँ प्राइमिङको वेमा चाहिँ गर्न सकियो तर मेडिकेसन प्रपर मेडिकेसन नै भन्नुभयो भने चाहिँ हामी डिस्करेज गर्छौँ त्यो चाहिँ गर्न मिल्दैन पनि किनभने त्यो रियाक्ट गरिदियो भने झन् ठुलो प्रब्लम आउन सक्छ भनेपछि बेसिक स्किन केयरको लागि चाहिँ हजुरले सजेस्ट गर्न सक्नुभयो तर एडिसनल लाइक मेडिकल ट्रिटमेन्ट छ भने चाहिँ त्यो चाहिँ अब लिगल भएन लिगलै छैन भनौँ त्यो हिसाबले त्यो हामी डिस्करेज नै गर्छौँ त्यो चाहिँ तर भनेपछि बेसिक स्किन इस्युज छ दे जस्ट वान्ट टु बी लाइक हाइलाइटेड स्किन बेटर होस् वेडिङको लागि भन्ने छ भने चाहिँ त्यहाँबाट बेसिक सनस्क्रिन मोइस्चराइजरहरू अप्लाई गरेर यहाँ आएर चाहिँ दे क्यान डु सम ट्रिटमेन्ट्स एन्ड देन गेट रेडी फर वेडिङ त्यस्तो चाहिँ यस्तो केसेस केही भएको छ लाइक छ यस्तो डिल पहिला भएको हजुरको के लाइक बाहिरबाट कपलहरूले कन्सल्ट गरेको या त्यस्तो केही त्यस्तो भन्नुभएको छ त्यो हजुर बाहिरबाट कन्सल्टको लागि चाहिँ हामीलाई धेरै क्वेरिजहरू आइरहेको छ हामी फर्स्ट कन्सल्टेसन चाहिँ कहिले पनि हामीले चाहिँ थ्रु वाट्सएप मात्रै हामी गर्दैनौँ बिकज हामीले चाहिँ एउटा मेडिकल डक्टर भएपछि हामीले फर्स्ट सिकेको कुरा हुन्छ डु नो हार्म भनेर कि राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगर्ने कि त्यसमा हामीले फोकस गर्नुपर्छ होइन सो हामीले फर्स्ट चाहिँ हामीले कहिले पनि अनलाइन कन्सल्टेसन गर्दैनौँ होइन अनि इफ माइल्ड कन्डिसन छ जुन चाहिँ लाइक त्यति सिभियर छैन जुनमा पेसेन्ट पहिला पनि आइसक्नु भएको छ जस्ट फलोअप त्यहीमै भन्छ र कुनै नयाँ इस्यु छैन भने वी क्यान सजेस्ट फ्रम द अनलाइन कन्सल्टेसन अल्सो तर हामीले चाहिँ फर्स्ट चोटि चाहिँ हुँदाखेरि चाहिँ खासै हामीले उहाँले भने जस्तो हामी डिस्करेज गरेको छौँ इन पर्सन नै कन्सल्टिङ हुनु पर्यो फर्स्ट टाइम चाहिँ इन पर्सन हुनु पर्यो सो द्याट हामीलाई आइडिया हुन्छ नि प्रिस्क्रिप्सन सबै ल्याए हुन्छ उहाँको स्किन कस्तो छ के प्रब्लम छ के अरू पनि रिलेटेड जस्तो थाइरोइड छ कि छैन बिपी छ कि छैन कहिलेकाहीँ खाने औषधि दिँदा त्यो सबै हेर्नुपर्ने हुन्छ सो फर्स्ट भिजिटमा हामीले सबै हिस्ट्री ल्याए हुन्छौँ होइन सो इनकेस उहाँले सेकेन्ड भिजिट आउन सक्नु भएन भने त्यो प्रिस्क्रिप्सन हेरेर हामीले सजेस्ट गर्न सक्यो उहाँको त बिपीको रहेछ ब्याकग्राउन्ड रहेछ हामीले यो मिल्दैन है यो दिन मिल्दैन भनेर डक्टरहरूले पनि थाहा पाउनुहुन्छ नि त सो त्यो भयो भने हामीलाई पनि सजिलो अनि द्याट इज एथिकल प्र्याक्टिस आई गेस होइन त्यसलाई नै भन्छ नि एथिकल प्र्याक्टिस भनेपछि कुनै कपल चाहिँ सपोज भनौँ न लाइक 9-10 मन्थ्स अगाडि आउनु भएको छ नेपाल दे मिट यु त्यसपछि तपाईँहरूको सबै डिस्कसन भयो प्रिस्क्रिप्सन सबै भयो दे गो देयर अनि त्यसपछि दे वान्ट टु फलो अप इन द्याट अर लाइक छ भने चाहिँ त्यसमा चाहिँ हजुरको लाइक कुरा भयो अनि पछि फेरि आइसकेपछि बाँकीको ट्रिटमेन्ट भयो बट एकैचोटि बाहिर डाइरेक्टली चाहिँ कन्सल्ट गर्नु हुँदैन हामी डिस्कस होइन ओके
किनभने इनकेस अफ केही उहाँहरूलाई चाहिँ केही ऊ भयो भने रियाक्सन गरिदियो के भयो भने त त्यहाँ रेस्क्यु गर्ने पनि मान्छे हुन्छ हुँदैन होइन त्यहाँ अब हामीले के मोड अफ ट्रिटमेन्ट गऱ्यौँ त्यहाँको डर्मेटोलोजिस्ट या त्यहाँ सेन्टरले थाहा पाउँछ पाउँदैन किनभने सबै देशको सबै क्लिनिकको सबै हस्पिटलको प्रोटोकल्स आर डिफ्रेन्ट अनि त्यो उहाँहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ सो त्यस्तो रिस्क किन लिने जस्तो लाग्छ हामीलाई अनि त्यही भएर चाहिँ अनि हाम्रो क्लिनिक चाहिँ जहिले पनि एभिडेन्स बेस्ड प्र्याक्टिस भन्छ कि त्यसमा त्यो अनि साइन्टिफिक पनि नि हो त्यो गर्ने गर्छौँ कि हामी हाम्रो चाहिँ जहिले पनि क्लिनिकल एप्रोच पनि हुन्छ हाम्रो चाहिँ त्यो स्पेसियालिटी नै भनौँ हाम्रो क्लिनिकको फेरि हामीले आज यो ब्राइडल स्किन केयर ट्रिटमेन्ट भन्दाखेरि चाहिँ फेरि हामीले ब्राइडलाई मात्रै फोकस गरेको भनेर होला होइन तर आई थिङ्क यो चाहिँ मोर फ्यामिली ओरिएन्टेड पनि हुनसक्छ किनभने वेडिङ इट्स अल अबाउट फ्यामिलीमा ब्राइड र ग्रुमले बाहेक अरू कोर फ्यामिली सबैमा नि त्यो स्ट्रेस भएको हुन्छ यु विल बी सरप्राइज आजभोलि त ब्राइडभन्दा बढी हामीले थाहा पाउँछ ब्राइडको मम यहाँ नेपालमा बस्नुहुन्छ नि त 6 महिना पहिलादेखि मेरो छोरीको बिहा छ भनेर आउनुहुन्छ होइन अनि ग्रुम एज वेल ग्रुमको फ्यामिली पनि पहिला त ग्रुमले प्राय अब बिहाको दिन मात्रै अलिअलि मेकअप कसैले गर्थ्यो भने ठिक छ अहिले त हेयर रिमुभलदेखि लिएर हेयर रिडक्सनदेखि लिएर सबै एकदमै त्यत्तिकै इक्वल नम्बर्स अफ भनौँ न ब्राइड जति हुनुहुन्छ ग्रुम्सहरू पनि त्यतिकै इन्ट्रेस्ट लिएर पिलिङ अरू प्रोसिजर्सहरू जति हुन्छ नि लेजरहरू सबैमा गर्न खोज्नुहुन्छ नि होइन त्यत्तिकै गरेर आजकल त्यही अब मैले भने जस्तै एस्थेटिक अवेरनेसहरू चाहिँ अलिक बढिरहेको छ एभ्री वान वान्ट्स टु लुक देयर बेस्ट एन्ड आई थिङ्क दे डिजर्भ टु बी बेस्ट अल्सो सो आजकल चाहिँ अभियसली ब्राइड प्याकेज भनेर ब्राइड मात्र होइन कि उहाँको पुरै फ्यामिली अनि ग्रुम्सहरू पनि आइराख्नु भएको छ एन्ड वी आर भेरी ह्याप्पी फर द्याट देम ओके सो भन्नाले जस्तै ग्रुम आइराख्नु भएको छ नि सो इज इट लाइक ब्राइड र ग्रुमसँगै दे कम एज अ कपल एन्ड वान्ट टु डु इट अर लाइक ग्रुम सेपरेट आइराख्नु भएको छ कि मोस्ट अफ टाइम त कपाल नै आउनुहुन्छ होइन बाहिरबाट आउँदा अदरवाइज अब अरेन्ज म्यारेजमा चाहिँ कोही कोही डिफ्रेन्ट ठाउँको भएपछि सेपरेटली पनि आउनुहुन्छ त्यस्तो चाहिँ छैन बिकज वेडिङमा चाहिँ आजकल मोस्टली कपाल प्लान दियो वेडिङ कि जोइन्टली प्लान गर्छ जोइन्ट सेयर गरेर हुन्छ लाइक फाइनेन्सियल्सदेखि लिएर आइडियाज प्लानिङहरूदेखि लिएर सो आई थिङ्क यसमा पनि जोइन्टली नै प्रिफर गर्नुहुन्छ मोस्ट अफ टाइम हजुर मोस्ट अफ द टाइम अनि कस्तो छ जस्तै हजुरहरूको जस्तै फ्यामिली नै आउँदै हुनुहुन्छ भने डु यु हेभ त्यस्तै डिफ्रेन्ट प्याकेजेस हुन्छ कि फ्यामिलीलाई बिकज एभ्री वान हेज डिफ्रेन्ट स्किन टाइप्स नि त फ्यामिलीमा पनि सो हाउ डु यु डिल लाइक यदि कपाल आउँदैछ र फ्यामिली सुत्दै आउँदैछ भने चाहिँ कसरी चाहिँ यो डिल हुन्छ यस्तो सिचुएसन त्यो हेरेर हुन्छ हामीले ल यो प्रोसिजरको यति भनेर ब्राइडल प्याकेज त्यसरी चाहिँ खासै हुँदैन होइन किनभने एकदमै भास्ट एरिया छ प्रोसिजरको हामीसँग सबै भयोभरको सबै प्रोसिजरहरू हाम्रोमा क्लिनिकमा गरिन्छ होइन क्लिनिकल अप्रोच भएकोले सबै हुन्छ सो हामीले डिसिजन लिँदाखेरि कुन गर्ने कुन उहाँलाई सुटेबल हुन्छ सबै किसिमले सुटेबल हुन्छ टाइम फ्रेम अनुसार अर उहाँको फाइनेन्सेस अनुसार या उहाँको स्किन टाइप अनुसार सबै हेरेर समष्टिगत रूपमा चाहिँ उहाँलाई कुन सुटेबल हुन्छ कुन प्रोसिजर सुटेबल हुन्छ त्यो भएर ब्राइडको छुट्टै हुनसक्छ ग्रुमको छुट्टै हुनसक्छ पेरेन्ट्सको एज ग्रुप डिफ्रेन्ट हुन्छ उहाँहरूको छुट्टै हुनसक्छ त्यसमै चाहिँ हामीले ऊ गरेर कति कन्सिडर गर्न मिल्छ कसरी हुन्छ त्यो प्याकेज बनाएर उहाँहरूलाई दिने हो सो स्पेसिफिक यही फलाना 1 2 3 भनेर यसरी यो 3टा प्रोसिजर गर्ने र यसरी ब्राइडल प्याकेज त्यसरी छैन देन एन्ड देयर हेरेर आवश्यकता अनुसार कसको किनभने निड सबैको डिफ्रेन्ट हुनसक्छ सो त्यो अनुसार चाहिँ हामीले कन्सल्टेसनमा चाहिँ हेर्छौँ कसरी उहाँहरूलाई कम्फोर्टेबल हुन्छ कति गर्दा कम्फोर्टेबल हुन्छ कसरी राम्रो हुन्छ त्यो अनुसार चाहिँ डिसाइड गरेर अनि त्यहाँ बनाउने गर्छौँ प्याकेज हामीले सो बेसिकली इट गेट्स कस्टमाइज्ड एज पर द बजेट एज पर त्यो स्किन टाइम र उहाँहरूको लाइक स्किन रिलेटेड इस्युज अनुसार चाहिँ कस्टमाइजेबल हुन्छ भनेपछि चाहिँ आई थिङ्क देयर इज अ वे आउट टु प्लान कपालले चाहिँ आफ्नो एउटा बजेट एरियाभित्र बसेर प्लान गर्न फ्लेक्सिबल भइदियो क्लिनिकको तर्फबाट हामीले फ्लेक्सिबिलिटी दियौँ होइन कति टाइम छ त्यो अनुसार हजुरलाई के कम्फोर्टेबल हुन्छ के प्रिफर गर्नुहुन्छ त्यो अनुसार चाहिँ यो अप्सन हजुरलाई सुट गर्छ यसमध्ये चाहिँ हजुरले के प्रिफर गर्नुहुन्छ किनभने अप्सन्स त हुन्छ नि त त्यो अनुसार चाहिँ हजुरले के प्रिफर गर्नुहुन्छ त्यो अनुसार चाहिँ हामीले उहाँलाई फेसिलिटेट गरिदिने हो उहाँहरूले कस्ट अल्सो प्लेज अ भेरी भाइटल रोल होइन स्पेसली फर भनौँ न मिडियम क्लास पिपल मोस्टली हाम्रो रेसियो त्यही नै छ काठमाडौँमा लेट्स टक अबाउट काठमाडौँ आई थिङ्क मेजर सिटिजहरूमै छ यो स्किन केयर अझै पनि उता अझै आउट अफ मेजर सिटिज त्यस्तो पुगेको छ जस्तो लाग्दैन मलाई चाहिँ एडभान्स टेक्नोलोजी स्किन रिलेटेड सो
कस्ट वाइज कुरा गर्दा चाहिँ दो इज कस्टमाइजेबल तर एउटा एभरेज प्राइस रेन्ज के एक्सपेक्ट गर्न सकिन्छ इफ अ ब्राइड कम्स टु यु फर द ट्रिटमेन्ट स्किनको लागि त्यस्तो केही इस्टिमेसन छ कि इज टोटली कस्टमाइज क्वाइट डिफिकल्ट टु से राइट इट्स भेरी किनभने कोही कोही चाहिँ मलाई पिलिङ मात्रै गरिदिनु ग्लो मात्रै भयो भने चाहिँ कसैको एकदमै राम्रो स्किन हुन्छ नेचुरली नै राम्रो हुन्छ उहाँहरूले चाहिँ त्यो दिन अलिकति ग्लो बढी आइदियोस् भन्नुहुन्छ सो त्यो चाहिँ इट्स नथिङ पिलिङको लागि चाहिँ त्यति धेरै केही पनि गर्नु पर्दैन खाने औषधि हुँदैन अरू सो इफ यु से लाइक पिलिङ छ भने चाहिँ वाट आर द स्टार्टिङ प्राइसेस हाम्रो चाहिँ 3000 टु अब नर्मल वी आर टकिङ अबाउट केमिकल पिल 4200सम्म छ होइन त्यसमा धेरै कुरा एड पनि गर्न मिल्छ हामी लाइट थेरापी पनि त्यसमा एलइडी उसमा पनि एड गर्छ होइन अरू अरू पनि छ के त्यसमा गर्न मिल्ने अरू हाइड्राफेसियल छ हाइड्राफेसियल पनि हुन्छ त्यसमा अनि पिलिङमा पनि डिफ्रेन्ट टाइप अफ पिल छ कि त्यसमा भ्यारी गर्छ 3000 टु 4200सम्म छ हाम्रो चाहिँ पिलिङको चाहिँ अनि अर्को यो चाहिँ केमिकल पिलको कुरा भयो अनि हाम्रो लेजर पिल पनि छ त्यसको लेजर पिलको चाहिँ 6000 अराउन्ड हो सायद 6000 अराउन्ड हो प्राइसेसहरू चाहिँ अफोर्डेबल हुन्छ एकदमै अफोर्डेबल राखेको छ हामी अरू चाहिँ अलिकति महँगो छ अरू चाहिँ प्रोसिजर अलिकति हल्का मिडल क्लास फ्यामिलीलाई लाग्ला तर रिजल्ट चाहिँ फेरि त्यही अनुसार हुन्छ त्यसको चाहिँ रिजल्ट पनि त्यही उहाँले भन्नुभयो होइन कि लाइक हामीले चाहिँ इन्डिभिजुअल पेसेन्टलाई हेरेर मात्रै हामी ट्रिटमेन्ट गर्छौँ उहाँको स्किनको कन्सर्न अनुसार जस्तो त्यही अनुसार गर्छौँ सो आवर एभ्री फेसिलिटी आवर एभ्री ट्रिटमेन्ट इज कस्टमाइज होइन अब स्कारिङको लागि कुनै जस्तो कि अब एक्ने छ स्कारिङ छ उहाँको त्यसलाई उहाँले चाहिँ केमिकल पिल मात्र गरेर त भएन नि त त्यसको लागि अलिकति हामीले लाइक निडल्सहरू युज गर्ने मेसिनहरू युज गर्नु पऱ्यो होइन सो त्यही अनुसारै हामीले चाहिँ त्यो गरेछौँ हामीले ट्रिटमेन्ट प्लानहरू गर्छौँ त्यही अनुसार बजेट हुन्छ प्लस हामीले एमएनआरएफै मानिहालौँ होइन एमएनआरएफ पनि हामीले दुईवटा टाइपको राखेको छौँ हामीले उसमा होइन हाम्रो क्लिनिकमा एउटा चाहिँ हाम्रो अलिकति लेस एक्सपेन्सिभ एमएनआरएफ र अर्को चाहिँ एउटा स्ट्यान्डर्ड मोर्फियस एमएनआरएफ छ त्यो अनुसार एमएनआरएफको प्राइसिङ र टाइप अनुसारै उनीहरूको रिजल्ट पनि हुन्छ होइन सो वी अल्सो हेभ टु अप्सन्स फर द लेजर्स एउटा चाहिँ हाम्रो सिम्पल लेजर छ अर्को चाहिँ हाम्रो एउटा सिम्पलमा हाम्रो डायोड लेजर छ अर्को चाहिँ हाम्रो डायोड प्लस अर्को पनि लेजर मिक्स भएको लेजर जसले चाहिँ हाम्रो भिलस हेयरलाई पनि टार्गेट गर्छ सो त्यही अनुसार हाम्रो प्राइसिङ पनि छ एमएनआरएफ भन्नाले माइक्रोनिडलिङ विथ रेडियो फ्रिक्वेन्सी इट इज एडभान्समेन्ट अफ माइक्रोनिडलिङ सो यसमा के हुन्छ भन्दाखेरि निडल्सहरू हुन्छ मेसिनमा निडल्सहरू हुन्छ अनि यो निडल्सहरूले चाहिँ अब लाइक आर्टिफिसियल उन टाइपको बनाउँछ सो हाम्रो बडीले चाहिँ अब यसलाई हिल गर्नुपर्छ भन्छ अनि त्यस हिल गर्दाखेरि जस्तो कि हामी कुनै पनि कार्टुन हिल गर्दाखेरि न्यू फ्रेस स्किनहरू फर्मेसन हुन्छ त्यस्तै गरी चाहिँ यसले चाहिँ न्यू स्किन फर्मेसनको लागि चाहिँ यसले चाहिँ स्टिमुलेट गर्छ अनि त्योसँग चाहिँ रेडियो फ्रिक्वेन्सी पनि मिक्स भएको हुन्छ जसले चाहिँ कोलाजन बुस्टिङको लागि हेल्प गर्छ सो इट अल्सो हेल्प्स इन एन्टी एजिङ अर्को चाहिँ हामीले अझै डिप एमएनआरएफ गऱ्यौँ जस्तै मोर्फियस डिप एमएनआरएफ गऱ्यौँ भने चाहिँ यसले चाहिँ इट अल्सो हेल्प्स फर द ट्रिटमेन्ट अफ स्ट्रेच मार्क्स अनि स्कार्सहरू अनि त्यसबाट यो फ्याटहरू फेसियल फ्याट्सहरू बडीको फ्याटहरूलाई पनि टार्गेट गर्ने भयो स्कार्सहरू मैले भनिहालेँ त्यो कुरा होइन सो इट इज क्वाइट त्यो एमएनआरएफ त युजफुल छ त्यो त 7mm सम्म डिप जान्छ नि होइन त्यो अहिले नयाँ आएको त्यो चाहिँ एकदमै राम्रो छ वर्ल्ड क्लास नै भनौँ न लेटेस्ट भर्जन हो अहिले धेरै टेक्नोलोजिसहरू आयो है हजुर यो कति पास्ट फ्यु इयर्स कहिलेदेखि चाहिँ यो टेक स्किन फिल्डमा चाहिँ ग्रो भइरहेको लाइक लेटेस्ट टेक्नोलोजिसहरू चाहिँ त्यो त बिगिनिङ अब हाम्रो क्लिनिक नै स्टार्ट गरेको मोर देन 17 इयर्स भइसक्यो सो अब त्यो त हामी मोबाइल फोन जसरी चेन्ज अपडेट भइरहेको हुन्छ नि एभ्री डे एभ्री मन्थ होइन त्यस्तै हो त्यसमा अब एमएनआरएफ पनि पहिला थियो त्योभन्दा पहिला माइक्रोनिडलिङ थियो त्यसलाई नै अलिकति राम्रो हुँदै गर्दै गएछ कि इच एन्ड एभ्री डे त्यो केही न केही नयाँ इन्भेन्सनहरू भइरहेको हुन्छ अनि ती नयाँ मेसिन्सहरूमा त्यही राखेर केले कुन कुरा गर्दा पेसेन्ट कम्फर्टेबली पेनलेस अनि राम्रो रिजल्ट ओरिएन्टेड कसरी गर्न सकिन्छ त्यो हेरेर परिमार्जन भनौँ न गर्दै गरे हुन्छ त्यो सो सपोज कुनै कपल दे वान्ट टु हेभ देयर स्किन एन्ड हेयर ट्रिटमेन्ट डन अनि उहाँहरूले हजुरलाई अप्रोच गर्नुभयो भने हाउ द होल सिस्टम विल लुक लाइक के चाहिँ एक्सपिरियन्स गर्नुहुन्छ उहाँहरूले लाइक वाट इज द प्रोसेस फर देम टु कम टु यु एन्ड कन्सल्ट एन्ड देन
book the things? सो फर्स्टमा चाहिँ पेसेन्ट आउनुभयो भने फर्स्टमा हामीले उहाँको कन्सर्न सोध्छौँ लाइक यस्तो होइन कि उहाँ आउनु पऱ्यो ल मलाई हेरेर तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु भनेर हुँदैन उहाँ के कन्सर्न हुन्छ त्यसमा हामीले टार्गेट गर्छौँ मेन त सो इफ जस्तो पेसेन्टलाई एकदम धेरै हेयर लस भएर आउनुभएको छ भने हामीले त्यसलाई टार्गेट गर्छौँ इफ द पेसेन्ट हेभ मेलाजमा पोतोहरू छ होइन भने चाहिँ हामीले त्यही अनुसार ट्रिटमेन्ट गर्छौँ र लाइक मेन चाहिँ हामीले पेसेन्ट कम्प्लेन फोकसै भएर ट्रिटमेन्ट गर्छौँ होइन अनि सो त्यसपछिबाट चाहिँ हामीले उहाँहरूलाई अप्सन्सहरू दिन्छौँ लाइक तपाईँको हेयर लसको लागि हामीसँग यो अप्सन छ जस्तो कि हामीले हेयर लसको लागि वी क्यान स्टार्ट फर्स्टमा हामीले चाहिँ ब्लड टेस्टहरू गर्छौँ ट्राइकोस्कोपी गर्छौँ ट्राइकोस्कोपीबाट पनि धेरै आइडिया हुन्छ कि के कारणले गर्दा हेयर लस भइरहेछ आइदर इट इज जेनेटिक अर ड्यु टु एनी इट इज ड्यु टु टिलोजन इफ्लुबियम भनेर अलिकति आइडिया हुन्छ What exactly is trichoscopic? ट्राइकोस्कोपी बेसिकली चाहिँ क्यामेरा जस्तै भनौँ न Endoscopy गर्दाखेरि क्यामेरा जस्तो हुन्छ अब त्यो चाहिँ हामी स्क्रिनमा हेर्न मिल्छ कि त्यो रुटसम्म धेरै गुणा बढी जुम भएको हुन्छ कि त्यो रुटसम्म हेर्न मिल्छ डर्मोस्कोपी र ट्राइकोस्कोपी एउटा like डिभाइस hair हो scalp-बाट? हजुर डिभाइस हो अनि त्यो अल्ट्रासाउन्ड जस्तो भनौँ न एक किसिमले Is it painful? नट एट अल अनि त्यो डिभाइसले चाहिँ हामीले रुटसम्म हेर्न मिल्छ डर्मोस्कोपी भनेको स्किनमा राखेर त्यो हेर्ने हो त्यो ट्राइकोस्कोपी भनेको त्यो मैले रिसेन्टली डिस्कभर गरेको चाहिँ लाइक हामीले एज अ लेम्यान चाहिँ अब हेयर ब्रेकेज भए पनि वी से इट हेयर फल अनि स्कार्फबाट झरे पनि वी से इट हेयर फल नि त अनि तर त्यो टु आर डिफ्रेन्ट टर्म्स रहेछ नि त सो कतिजनाको ब्रेकेज भएर हुन्छ नि हेयर फल भयो भन्ने हुन्छ नि त सो दिस टु आर टु डिफ्रेन्ट इस्युज सो दुइटैको ट्रिटमेन्ट फरक हुन्छ कि हेयर ब्रेकेजको चाहिँ ट्रिटमेन्ट हुँदैन कि कस्तो छ त्यो चाहिँ इज एक्ज्याक्टली तपाईँ एकदम राम्रो क्वेसन सोध्नुभयो होइन अब हामीले चाहिँ मेन चाहिँ के कारणले भइरहेको छ त्यो हेर्नुपर्छ हेयर ब्रेकेज अभियसली इट मे बी ड्यु टु युज अफ हार्स केमिकल्सहरू नत्र पेसेन्टहरूले चाहिँ जहिले पनि डेली नै आइरनिङ गरिराख्नु भएको छ रेगुलरली आइरनिङ अफ हेयर गरिराख्नु भएको छ अभियसली हेयर ब्रेकेज त हुन्छ उहाँहरूको हार्स केमिकल जस्तो आजकल चाहिँ आजकल चाहिँ एकदम धेरै हेयर कलर गर्ने ट्रेन्डहरू चलिरहेको छ होइन जस्तो कि अब अनि कति पेसेन्टहरू आउनुहुन्छ मैले चाहिँ हेयर कलर लगाएको छैन मैले त मेहन्दी लाउँछु भनेर भन्नुहुन्छ मेहन्दीमा पनि आजकल मार्केटमा पाउने मेहन्दी चाहिँ के हो त हेयर कलरै हो बेसिकली नाम मात्र मेहन्दी हो बट इट इज हेयर कलर सो तिनीहरू केमिकल्सहरूले गर्दाखेरि चाहिँ मेनली हेयर ब्रेकेज हुन्छ अनि अब रुटबाट हेयर लस हुने रिजन्सहरूलाई फेरि हामी दुईवटा तरिकाले डिभाइड गर्छौँ एउटा चाहिँ हाम्रो स्कारिङ एउटा नन स्कारिङ एलोपेसिया इज भेरी हार्ड टु ट्रिट नन स्कारिङ चाहिँ कम्पेरिटिभली इजियर बट त्यही हो कम्प्लेक्स हुन्छ यसको ट्रिटमेन्ट पनि त्यो दुईवटालाई छुट्याउन पनि हाम्रो ट्राइकोस्कोपीले नै एकदम मेजर रोल प्ले गर्छ टु डिफ्रेन्सिएट दिस बोथ होइन अब त्यही अनुसार हामीले टार्गेट गर्छौँ हामीले ट्रिटमेन्टहरू जस्तो कि अब पेसेन्टलाई चाहिँ जस्तो कि डुसी छ अरे जस्तो कि हामी टिनियाकापाइटिस छ अरे भनेपछि चाहिँ हामीले पहिला टिनियाकापाइटिसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो एन्टिफङ्गलहरू चलाउनु पऱ्यो होइन अनि त्यसपछि इफ द पेसेन्ट हेभ एलोपेसिया एरेटा भन्छ जुन चक्कामा चाहिँ कपाल झर्छ है त्यो पनि हामीले त्यसमा पनि दे आर भेरियस साइन्स सिन इन ट्राइकोस्कोपी हामीले एउटा कोर्सै हुन्छ ट्राइकोस्कोपी डर्मोस्कोपी भनेर सो त्यसबाट पनि हामीले चाहिँ डिफ्रेन्सिएट गर्ने एलोपेसिया एरेटा नै हो कि कहिलेकाहीँ त पेसेन्टहरू त्यति स्ट्रेसफुल हुनुहुन्छ कि उहाँले आफ्नो कपाल तान्नुहुन्छ र चक्का जस्तै कपाल झर्छ अनि त्यो पनि हामीले चाहिँ ट्राइकोस्कोपी थ्रु हेर्न सक्छौँ अनि अब मेनली स्ट्रेसले गर्दाखेरि हुने अरू खानपिन नमिलेर हुने निन्द्रा नपुगेर हुने त्यस्तोहरूको लागि चाहिँ हामी मेडिकल टर्म चाहिँ टिलोजन इफ्लुबियम भन्छौँ त्यसको लागि हामी ब्लड टेस्टहरू गर्छौँ वी काउन्सिल द पेसेन्ट रिगार्डिङ द इम्पोर्टेन्स अफ स्लिप एन्ड टु फर द एभोइडेन्स अफ स्ट्रेस फर मेडिटेसन्सहरू होइन त्यो सब हामीले एडभाइस गर्छौँ अनि ब्लडमा केही इन्भेस्टिगेसन्सहरूमा केही भिटामिन्सहरू कमी छ भने हामीले भिटामिन सप्लिमेन्टेसनहरू दिनु पऱ्यो अर्को चाहिँ हेयर ग्रोथलाई चाहिँ इन्हान्स गर्नुलाई त्यही अनुसार सेरम्सहरू युज गर्छौँ एन्ड इफ द पेसेन्ट हेभ जेनेटिक हेयर लस जस्तो कि हाम्रो प्याटर्न हेयर लस भन्छौँ त्यस्तो छ भनेपछि हामीले त्यही अनुसार अब चाहिँ मेडिकेसन्सहरू चलाउँछौँ अनि पिआरएफहरू चाहिँ इज भेरी गुड होइन सो बेसिकली यसमा चाहिँ हामीले चाहिँ आफ्नै ब्लड पेसेन्टकै ब्लड निकालेर मेसिनमा हालेर त्यहाँबाट चाहिँ प्लाटिलेट र फेब्रिन मिक्स भएको चाहिँ हामीले चाहिँ निकाल्छौँ ब्लडबाट त्यो कम्पोनेन्ट्स निकालेर पेसेन्टलाई इन्जेक्ट गर्छौँ एन्ड इट रिड्युस द ग्रोथ फ्याक्टर एन्ड हेल्प्स इन हेयर ग्रोथ सो त्यो पनि गर्छौँ हामीले सो वी आर टकिङ अबाउट द प्रोसेस है प्रोसेसबाट यहाँ पुग्यो ओके सो हजुरले त्यो हेयर लसको लाइक यु कन्सल्ट होइन त्यसपछि वाट आर द राइट ट्रिटमेन्ट्स फर हिम
त्यो हजुरले दिनुभयो एन्ड देन वाट इज द प्रोसेस? Then we look the progress of the patient. So हामीले बेसिकली ट्राइकोस्कोपी गरेपछि चाहिँ देयर इज एभ्री पेसेन्टको डिफ्रेन्ट फोल्डर हुन्छ. सो यो मन्थमा यो डेमा आउँदाखेरि चाहिँ पेसेन्टको चाहिँ यस्तो थियो अनि कतिको इम्प्रुभमेन्ट भएको छ त भनेर हेर्छौँ. इफ आवर ट्रिटमेन्ट इज एडुकेट अर नट, पेसेन्टको बडीले कस्तो रेस्पोन्स गरिरहेको छ हामी हेर्छौँ. त्यही अनुसार हामीले चाहिँ कस्टमाइज गर्छौँ. अब पेसेन्टको अब राम्रो रेस्पोन्स गरिराख्नुपर्छ त्यही कन्टिन्यू गर्ने हो कि नराम्रो रेस्पोन्स गर्नुभयो एडुकेट रेस्पोन्स छैन भनेपछि त्यसलाई हामीले अझै स्ट्रेन्थ बढाउनु पर्ने हो कि के मोडालिटिजहरू इन्क्रिज गर्नुपर्ने हो कि त्यही अनुसार हामीले चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान गर्छौँ. ओके. सो त्यही प्रोसेसमा गयो होइन भनेपछि आई थिङ्क इट विल बी इजियर फर पिपल टु अन्डरस्ट्यान्ड. अरू के छ? डु यु थिङ्क अरू केही इन्फर्मेसन्सहरू द्याट पिपल सुड नो द्याट वी हेभ नट डिस्कस्ड अब स्किन केयर र हेयरको बारेमा? या द मेन इम्पोर्टेन्ट थिङ आई थिङ्क इज आजकल चाहिँ हामीले सोसियल मिडियाबाट एकदम धेरै इन्फ्लुएन्सहरू बढिरहेको छ होइन. अनि सोसियल मिडियामा यसो हेर्दाखेरि दे आर अलवेज डुइङ एग्रेसिभ ट्रिटमेन्ट होइन. अलवेज नभनौँ द म्याक्सिमम् आर डुइङ एग्रेसिभ ट्रिटमेन्ट. हाम्रो स्किनको हेल्थको लागि चाहिँ हाम्रो स्किनको ब्यारियर इज द मोस्ट इम्पोर्टेन्ट थिङ जस्तो लाग्छ. हाम्रो स्किन ट्रिटमेन्टमा चाहिँ ठिक्क चाहिने मात्रै हुनुपर्छ. लेस इज मोर हो कि स्किन केयरको लागि. इट्स अलरेडी टोल्ड इट्स अलरेडी हेभ बिन एक्सप्लेन्ड होइन कि स्किनको केयरको लागि चाहिँ हामीले चाहिँ एउटा क्लेन्जिङ भन्छौँ. क्लेन्जिङ गर्नको लागि चाहिँ हार्स केमिकलले क्लेन्ज गर्ने होइन कि नर्मल पानीले मुख धुँदा नि हुन्छ. अर मेकअपहरू छ अलिकति चिल्लो छ अनि डस्टहरू छ भनेपछि वी हेभ टु युज जेन्टल क्लेन्जर सो द्याट हाम्रो स्किन ब्यारियर चाहिँ डिस्टर्ब नहोस् र स्किन पिएच पनि मेन्टेन होस् भनेर होइन. अर्को द नेक्स्ट थिङ वी हेभ टु डु इज मोइस्चराइजेसन इज भेरी इम्पोर्टेन्ट. जस्तो स्किन टाइप भयो पनि वी हेभ टु मोइस्चराइज जस्तो लाग्छ मलाई चाहिँ होइन. किनभने त्यसले पनि हाम्रो स्किन हेल्थको लागि चाहिँ एकदम मेजर रोल प्ले गर्छ. अनि अर्को चाहिँ सनस्क्रिन. पहिला भनिसकेको छ सनस्क्रिन चाहिँ हामीले एडुकेट एमाउन्टमा युज गर्नुपर्छ. 2.5 ml एटलिस्ट वी सुड एप्लाई इट. एन्ड त्यो चाहिँ हामीले रब गरेर होइन कि ड्याब गरेर युज गर्नुपर्ने हुन्छ. अनि त्यसो रिएप्लाई चाहिँ एभ्री 2 to 3 आवर्समा गर्नुपर्छ. इफ द पेसेन्ट चाहिँ स्विमिङहरू गइराख्नु भएको छ भने चाहिँ एभ्री 2 आवर्स रिएप्लाई गर्नु पऱ्यो. अर एभ्री 3 आवर्स रिएप्लाई गर्दा नि हुन्छ. अनि पेसेन्टहरूले चाहिँ कहिले भन्नुहुन्छ कि ल म त पढिरहेको हुन्छु अनि नत्र भए अरूहरूले चाहिँ फेरि मेकअप गरेछ भनेर हुन्छ भनेर भन्नुहुन्छ भने लाइक सनस्क्रिन इज नट मेकअप इट इज प्रोटेक्टिङ युर स्किन. सनकै ड्यामेजले त कति स्किन कन्डिसनहरू आउँछ जस्तो कि हाम्रो फोटोडर्माटोसिस भन्छौँ हामीले छालालाई चाहिँ सूर्यको नराम्रो किरणले गर्दाखेरि हुने डिजिजेसहरू अनि यसले चाहिँ अरू डिजिजहरू लाइक मेलाजमा भयो स्किन कन्डिसन लाइक मेलाजमा पोतोहरू पनि सूर्यको नराम्रो किरणले गर्दाखेरि बढ्छ. अर्को चाहिँ हाम्रो डिएलईहरू भन्छौँ लुपस बाथरोग छालको बाथरोगहरू पनि बढ्ने गर्छ होइन. सो दे आर भेरियस. अनि त्यही मैले पहिला पनि भने होइन फोटो एजिङ पनि एकदम आजकल बढिरहेको छ होइन. सो वी हेभ टु प्रोटेक्ट द स्किन. सो त्यही हो. त्यसमा पनि सनस्क्रिन म के भन्न चाहन्छु भने वी स्पेन्ड सो मच अन आवर क्लोथ्स अरू खानपिन रहनसहनमा ज्वेलरी भयो तर स्किन बेस्ट राम्रो स्किन भयो भने मलाई लाग्छ त्यो त्यति धेरै खर्च पनि गर्नु पर्दैन लुगाफाटामा. सनस्क्रिन अनि अर्को त्यसमा चाहिँ केयर गर्नै पर्ने हुन्छ सबैजनाले चाहिँ. तर धेरै केयर चाहिने भन्दा बढी केयर गर्नु भएन. जस्तो डक्टरले भन्नुभयो अनुसार सनस्क्रिन त चाहिन्छ तर टाइममा हामीले के केयर गर्नु पऱ्यो भने जस्तो वेदर अनुसार हामी लुगा फेर्छौँ त्यस्तै वेदर अनुसार सनस्क्रिन पनि चेन्ज गर्नुपर्ने हुन्छ. जस्तो फर इक्जाम्पल गर्मीमा त्यत्तिकै बढी ह्युमिडिटी हुन्छ होइन पसिना आइरहेको हुन्छ त्यति बेला चाहिँ प्रायः सबैलाई नभनौँ प्रायःलाई चाहिँ यदि हामी लोसन फर्ममा या क्रिम फर्ममा दियौँ या तराईमा बस्ने मान्छे हुनुहुन्छ भने त्यो बगेर जान्छ त्यो राम्ररी काम पनि गर्दैन अनि धेरै चिपचिपी पनि हुन्छ अलि राम्रो सुट गर्दैन. तर त्यही लोसन त्यही पेसेन्टलाई जाडो महिनामा सुटेबल हुनसक्छ. सो आफूलाई कुन सिजनमा कुन सुट गर्छ त्यो चाहिँ डक्टरको परामर्शअनुसार सनस्क्रिन त अप्लाई गर्नु नै पर्छ सधैँ 12 महिना तर सिजनअनुसार हामीले लुगा चेन्ज गरे जस्तै सिजनअनुसार सनस्क्रिन पनि चेन्ज गर्नुपर्छ. कुन फर्ममा गर्ने अब लोसनमा गर्ने कि जेलमा गर्ने हो कि क्रिममा गर्ने त्यो अनुसार चाहिँ हामीले होस पुर्याएर गर्नुपर्ने हुन्छ. मैले यही नै क्वेसन सोध्न लागेको थिएँ हजुरलाई त्यसपछि किनभने वेडिङमा त एउटा हाम्रो सिजन बेस्ड वर्क हो नि त. सो कतिजनाको चाहिँ अब वैशाख असारमा हुन्छ कतिजनाको अब अहिले यो जाडो महिनामा छ होइन. सो त्यही अनुसार हजुरले भन्नुभएको जस्तो प्रडक्ट डिफ्रेन्ट युज गर्नु पऱ्यो र सनस्क्रिनमा पनि अहिले यो
कति एसपिएफको लाउने भन्ने हुन्छ नि आई थिङ्क धेरैजनाले चाहिँ म्याक्स धेरै जति एसपिएफ धेरै छ त्यही नै हायर प्रोटेक्सन भन्ने हुन्छ नि त सो हाउ इज द्याट अनि कति एसपिएफसम्म युज गर्दा राम्रो कि हाउ डु वी नो कुन सनस्क्रिन कति एसपिएफको सनस्क्रिन चाहिँ बेटर हो सो बेसिकली एसपिएफ भनेको सन प्रोटेक्सन फ्याक्टर हो यसले चाहिँ अब पहिला चाहिँ लाइक हामीले पनि घरहरूमा सुन्थ्यौँ कि लाइक एसपिएफ 50 चाहिँ यति एजले लाउने एसपिएफ 30 चाहिँ यति एजले लाउने त त्यस्तो हुँदैन एसपिएफ 50ले चाहिँ हाम्रो 97% चाहिँ सनरेजहरूलाई बाट रोक्छ भने एसपिएफ 30ले चाहिँ हाम्रो 95% सनरेजबाट रोक्छ मेनली युभीभी इट डिनोट्स युभीभी अनि पिएफले चाहिँ हाम्रो पिए प्लस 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 भनेको चाहिँ त्यो युभी एज रेहरूलाई चाहिँ कतिको रोक्छ भनेर डिनोट गर्छ होइन सो बेसिकली वी एडभाइस एटलिस्ट एसपिएफ 30 चाहिँ युज गर्नुपर्छ विथ बेटर पिए प्रोटेक्सन होइन अनि युजली चाहिँ हामीले चाहिँ एसपिएफ 30 और एसपिएफ 50 नै रिकमेन्ड गर्छौँ पेसेन्टहरूलाई भनेपछि एसपिएफ 30 इज मोर स्ट्रङ्गर देन एसपिएफ 50 नो एसपिएफ 50ले चाहिँ 97 एन्ड 95 लाइक 2% को मात्रै डिफ्रेन्स हुन्छ त्यो मात्रै एउटा त्यो प्यारामिटर भयो होइन बेसिक प्यारामिटर चाहिँ त्यो भयो एसपिएफ 70 बाहिर त 80 पनि लेखा हुन्छ होइन बट त्यस्तो लाइक 50 इज अल्सो गुड भन्नु 50 इज अल्सो गुड लाइक धेरै डिफ्रेन्स चाहिँ हुँदैन त्यो रिएप्लिकेसन इज फर्स्ट के त्यो 30 कै लाउनु भयो तर टाइम मिलाएर लाउनु भयो भने त्यो पनि एकदमै राम्रो काम गर्छ मैले 80 को लाएँ दिनभरिलाई पुग्यो यति बाक्लो गरेर लाएँ दिनभरिलाई पुग्यो त्यो चाहिँ हुँदैन रिएप्लिकेसन चाहिँ चाहिन्छ तर मेरो पनि कन्सर्न छ अब हामीले अब मेकअपहरू गरेर बाहिर गएको छौँ भने हाउ डु वी अप्लाई स्किन सनस्क्रिन ओभर द्याट आजभोलि त धेरै फेसिलिटी भइसकेको छ स्टिकवाला आएछ स्प्रेवाला आएछ पाउडरको फर्ममा आएछ यु क्यान वाट एभर इज कम्फर्टेबल फर यु क्यान चुज कि आजभोलि त धेरै सुविधा पहिला जस्तै सेतै पारेर एकछिन गर्नु पर्दैन थियो होइन पर्दैन अहिले डिफ्रेन्ट फर्ममा आएछ त्यो त रिएप्लिकेसन चाहिँ चाहिन्छ होइन जहाँ अफिसमा हुँदा पनि मुख धुन पाउनुभयो सादा पानीले भने सबभन्दा बेस्ट त्यही हो अदरवाइज पानीले रुमाल भिजाएर सट्ट पुछेर लगाइदिनुपर्छ फेरि माइन्ड त्यो ऊ चाहिँ नगर्नु है के अरे आजभोलि टिस्युको चलन आएछ नि त्यो वेट टिस्युज त्यो चाहिँ सकेसम्म अभोइड गर्न भनिन्छ होइन त्यसमा अल्कोहल बेस भएकोले त्यो चाहिँ हाम्रो प्रोटेक्टिङ लेयर हुन्छ नि स्किनको माथि त्यो चाहिँ ड्यामेज गर्न सक्छ फेरि नन अल्कोहल बेस चाहिँ हो त्यो चाहिँ गर्दा वाइप्स गर्दा भयो त्यो बच्चाहरूलाई युज गर्ने बेबी वाइप्स त्यो गर्दा भयो अरू सबभन्दा सजिलो पानीले भिजाउनु सट्ट पुछिदिनु सजिलो अभियसली उहाँले भने जस्तो वाइप्सहरू चाहिँ हामीले खासमा अलिक डिस्करेज नै गर्नुपर्ने हुन्छ किनभने इज इट ओन्ली फर फेस अर लाइक ह्यान्ड वाइप्सहरू पनि कज सबैमा एल्कोहल बेस हुन्छ प्रायः कि अनि त्यो चाहिँ ड्यामेज गर्छ एकछिन त फ्रेसनेस जस्तो फिल हुन्छ तर मोस्ट लाइकली टु ड्यामेज युर ब्यारियर स्किन ब्यारियर जुन प्रोटेक्टिङ लेयर हुन्छ नि हाम्रो स्किनको बाहिर भगवान्ले कस्तो राम्रो कुरा बनाउनु भएको छ है हामीले आफ्नो उसले गर्दा ड्यामेज गर्छौँ त्यो चाहिँ गर्नु पऱ्यो प्रोटेक्ट गर्नु पऱ्यो अभियसली रबिङ वाइप्स अल्सो जस्तै अब हामी वाइप्स युज गऱ्यो भने त रब गर्छ नि त त्यसले पनि माथिको लेयरलाई चाहिँ ड्यामेज गर्छ अनि धेरै फ्रिक्सन भयो भने पनि त्यो एरियामा चाहिँ हाम्रो मेलानिन डिपोजिसनहरू चाहिँ हुने चान्स बढी हुन्छ फ्रिक्सनल मेलानोसिस भन्ने टर्मै छ हाम्रोमा सो इट इज त्यही भएर हामीले चाहिँ धेरै रबिङ मसाजहरू चाहिँ गर्नु हुँदैन फेसमा पनि हामीले डिस्करेज गर्छौँ त्यो गर्नु हुँदैन कति ठाउँमा भनिन्छ नि कि मोइस्चराइजर लाएर या सनस्क्रिन मजाले मसाज गरे पनि स्किन अझ राम्रो हुन्छ भनेर छ त्यो मिसकन्सेप्सन हो त्यसले चाहिँ ड्यामेज पारेर फ्रिक्सनले गर्दा ड्यामेज भइरहेको हुन्छ कि स्किन सो त्यसले झन् मेलाज्माहरूलाई निम्त्याउने होइन त्यस्तोहरू अझ अरू धेरै प्रब्लमहरू निम्त्याउँछ सो थ्रेडिङ गरिराख्ने पेसेन्टहरूको चाहिँ यो आइब्रोको माथिपट्टि अनि अप्पर लिप्सको एरियामा पिगमेन्ट हुने कारणै त्यही हो मेन कारण त्यही नै हो कस त्यो थ्रेड्सको रबिङहरूले गर्दाखेरि पनि त्यसमा चाहिँ मेलानिनहरू चाहिँ बढी डिपोजिट हुने रिस्क हुन्छ न्यू थिङ कति धेरै एक्चुअलमा चाहिँ मैले हजुरसँग पहिला कुरा गर्दाखेरि नै एउटा मिथ बस्ट गरिदिनु भएको थियो कि उहाँले के थियो भनेदेखि मैले नै भनेको थिएँ हामी अब रुमभित्रै छौँ भने किन सनस्क्रिन लाउने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के छ भनेदेखि एकदमै गर्मी भयो घाम लाग्दाखेरि त्यो एकदम हिट छ तर हिटले होइन रहेछ कि त्यो सनको रेज लाइटले रहेछ कि त्यो लाइट त जहाँ पनि पुगिरहेको हुन्छ नि त एज लङ एज त्यो काम छ अनि त्यो भएर चाहिँ एज लङ एज डे लाइक सनलाइट छ वी हेभ टु अप्लाई सनस्क्रिन इट्स नट बिकज अफ द हिट बट बिकज अफ द लाइट रहेछ कि पहिला फेरि यस्तो रिसर्चहरू एनफ थिएन अहिले रिसर्चहरूले सबै साबित गरिसक्यो भने पहिला चाहिँ कस्तो थियो भने सनको रेजले मात्रै बिगार गर्छ भन्ने थियो राम्रो रिसर्च भइसकेको थिएन ब्लू लाइट यो हुन्छ नि रुमको लाइट अर क्यामेरा के अरे ल्यापटपहरूको लाइटले बिगार गर्छै गर्दैन त्यति सफिसियन्ट थिएन
तर अहिले चाहिँ रिसर्चले नै ठोकुवा गरिसकेको छ कि हो त्यो पनि ड्यामेज गर्छ भनेर सो वी हेभ टु वेयर आवर सनस्क्रिन होइन So it's not only sunlight, even the UV light आइरहेछ फेसमा भने पनि it has certain effect on इन्टेन्सिटी माइट बी डिफ्रेन्ट होइन Different, तर त्यो चाहिँ ड्यामेज चाहिँ गरिरहेको हुन्छ त्यसले पनि सो त्यही अनुसार अहिले सनस्क्रिन पनि बनाएको छ अहिले ब्लू लाइट प्रोटेक्सन सनस्क्रिनहरू पनि छ अहिले हाइब्रिड सनस्क्रिनहरू आएको छ डक्टरलाई थाहा होला धेरैको त्यसको बारेमा होइन या हाइब्रिड सनस्क्रिन बेसिकली फिजिकल सनस्क्रिन र केमिकल सनस्क्रिनको मिक्सचर हो सो इट इज अल्सो गुड बेस्ट खासमा भन्यो भने चाहिँ मलाई पर्सनली चाहिँ फिजिकल सनस्क्रिन चाहिँ बेस्ट जस्तो लाग्छ है बट के हुन्छ भन्दा फिजिकल सनस्क्रिनको एउटा डाउन साइड भनेको चाहिँ वाइट कास्ट हुन्छ अभियसली विच मे नट बी एस्थेटिकली प्लेजिङ सो आजकल त्यसलाई नै कम्पेयर गर्नुलाई हाइब्रिड सनस्क्रिन टिन्टेड सनस्क्रिनहरू आउने कारण पनि त्यही नै हो अनि अहिलेको कुरामा मैले एउटा कुरा एड गर्न चाहन्छु लाइक इभन इन द क्लाउडी डेज 80% जति युभी रेजहरू चाहिँ पेन्ट्रेट हुन्छ सो हामीले चाहिँ क्लाउडी डेजमा पनि अरू विन्टरमा पनि चाहिँ हामीले उत्तिकै मात्रामा लाउनुपर्छ सनस्क्रिन एज वी युज इन समर अघिको कुरामा एड गरेँ मैले अलिकति सो आजको यो पोडकास्टबाट चाहिँ धेरै नै राइट इन्फर्मेसनहरू फ्लो भइरहेछ लाइक यसलाई समराइज गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ डोन्ट गो विथ द ट्रेन्ड होइन गो विथ द बेसिक भनौँ न किनभने एज लङ एज बेस इज गुड होइन अरू कुरा भनेको त इट्स लाइक हेल्दी स्किन हुनु पर्यो हेल्दी स्किन इज अलवेज ब्युटिफुल स्किन हेल्दी स्किन इज अलवेज इन ट्रेन्ड अलवेज इन ट्रेन्ड एन्ड नेभर रन आफ्टर त्यो मलाई गोरै हुनुपर्छ होइन त्यो आजभोलि धेरै उपचारहरू आएछ नि त गोरो बनाउने पनि डोन्ट रन बिहाइन्ड इट होइन यदि तपाईँको स्किन फेयर त्यति छैन बट स्टिल इट्स हेल्दी सबभन्दा बेस्ट हो मैले त भन्छु लाइक इफ यु आर इन लाइक यु हेभ ब्राउन स्किन यु आर ब्लेस्ड बेस्ट यस अफकोर्स मेडिकलमा भन्छ त्यही भन्छ फेयर स्किन इज लाइकली टु गेट ओल्डर अर्लियर अनि अरू पनि जस्तो मेलाजमाहरूदेखि लिएर सबै अलिक चाँडै हुने हुन्छ अल्सो मेबी मैले सुनेको यो मिथ नै हुनसक्छ तर जुन यो युभी रेजको इफेक्ट छ नि लाइक डार्क स्किन टोनलाई कम हुन्छ अरे भनेर सुने ब्राउन स्किनमा अफ्रिकन पिपलहरूमा एकदमै कम छ अझै एक्ज्याक्टली लाइक बेसिकली के गर्छ भन्दा है हामी मेलानिनले चाहिँ हाम्रो सेल्सहरूको अगाडिपट्टि लाइक प्रोटेक्सन बनाउँछ लाइक क्याप जस्तो बस्छ अनि त्यसपछि क्याटिनोसाइड्सहरू भनेको लाइक स्किनको लेयर्सहरू चाहिँ लाई चाहिँ सनको रेजहरूबाट बचाउने हेल्प गर्छ अनि सो द्याट हामीले चाहिँ विदेशीहरूतिर नर्थ इस्टतिर जो भए अलिकति वाइट फेयर स्किन भएको एरियातिर चाहिँ हाम्रो मेलानोमाहरू स्किन क्यान्सरहरूको रिस्क एकदमै हाई हुन्छ तर वी डोन्ट सी इन नेपाल है त्यति देखिँदैन रियरमा त देखिन्छ त्यति हुँदैन इट इज अल ड्यु टु थ्याङ्क्स टु मेलानिन है सो इट एक्ट्स एज अ प्रोटेक्टिभ ब्यारियर फर आवर स्किन सो सिन्स वी आर हियर विथ द एक्सपर्ट्स होइन एउटा हामीले एउटा बेसिकै कुरा गर्दा लेट्स नट गो लाइक एकदम मेडिकली टर्म द थिङ्सहरू होइन हजुरले किनभने बेस लेभललाई नै हामीले मेन्टेन गर्नु नै राम्रो हो भनेपछि चाहिँ एज पर द एक्सपर्ट एडभाइस टु आवर अडियन्स होइन हाउ वी वान्ट्स टु स्टार्ट दियर स्किन प्रेप फ्रम द मर्निङ बिकज मलाई केही कुराहरू थाहा छ हजुरले मलाई सेयर गर्नुभएको दो मैले त्यसरी इम्प्लिमेन्टै चाहिँ गरेको छैन हामी त्यस्तै अल्छी नै हुन्छौँ होइन बट वाट इज द राइट वे एन्ड हाउ डु यु डु इट एन्ड हाउ डु यु सजेस्ट अ जेनरल कमन पिपल टु डु दियर स्किन प्रेप बेसिक फ्रम द मर्निङ ओके सो स्किन केयर भनेपछि हामीले स्किनलाई मात्रै फोकस गरेर हुँदैन वी हेभ टु लुक अल्सो फर द लाइफस्टाइल अफ द पेसेन्ट जस्तो लाग्छ मलाई चाहिँ है सो एटलिस्ट 7 आवर्स स्लिप चाहिँ म सबै पेसेन्टलाई भन्छु होइन एटलिस्ट 7 आवर्स चाहिँ सुत्नु पऱ्यो भनेर किनभने इट हेल्प्स टु एनर्जाइज द स्किन सो आई वुड लाइक टु किप द स्किन केयर भेरी सिम्पल सो बिहान उठ्ने एन्ड देन वास योर फेस विथ द नर्मल वाटर अनि वास गर्ने बित्तिकै मोइस्चराइज द स्किन and then apply the sunscreen and reapply throughout the day. But how like I think there is a simple process like moisturize गर्दाखेरि we take a certain amount as far as I know अनि you apply like हाम्रो बानी कस्तो हुन्छ नि अप्लाई गरेपछि we like rub and सबै सोकिनु हुन्छ नि त तर त्यसलाई कति क्वान्टिटीमा अप्लाई गर्ने अथवा वी लेट इट बी फर सर्टेन टाइम अनि मोइस्चराइजर पछि सनस्क्रिनको लागि कति टाइम ग्याप राख्दा हुन्छ बिकज वी अप्लाई मोइस्चराइजर फेरि वी अप्लाई सनस्क्रिन मोइस्चराइजरको पनि त सिजन अनुसार हुन्छ डक्टरले भन्छ जस्तो जाडो महिनामा 1 फिङ्गर टिप युनिट भन्छ होइन सरी गर्मीमा जाडोमा अब आफ्नो कत्रो फेस छ त्यो अनुसार ट्वाइस अर थ्राइस पनि बढाउन सकिन्छ होइन ड्राइनेस अनुसार हजुर यहाँ एक्ज्याक्टली
सो हामीले चाहिँ अब पेसेन्टको निड अनुसार हामीले मोइस्चराइजर चाहिँ युज गर्नुपर्ने हुन्छ, इन्डिभिजुअल निड अनुसार मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ। सो अराउन्ड 15 मिनट्स ग्याप चाहिँ चाहिन्छ सो द्याट मोइस्चराइजर क्यान एब्जर्भ द स्किन एन्ड देन वी एडभाइस पेसेन्ट टु एप्लाई द सनस्क्रिन। सो अराउन्ड 2.5 ml जति चाहिँ हामीले चाहिँ सनस्क्रिन एप्लाई गर्नुपर्छ। हाम्रो टेक्स्ट बुकहरूमा चाहिँ हाम्रो 5 मिलिमिटर नजलदेखि चाहिँ हामीले चाहिँ अराउन्ड 2.5 फिङ्गर टिप युनिट चाहिँ हामीले युज गर्नुपर्छ सनस्क्रिन भन्छ। यो लाइक यस्तो गर्ने टेक्निक छ नि फिङ्गर टिप हैन, लाइक 2 फिङ्गर टिप। या बट यस्तो हो कि लाइक 5 मिलिमिटरको नजर चाहिँ युजली हुँदैन। सो हामीले सनस्क्रिनहरूमा 5 मिलिमिटरको युजली हुँदैन, त्यो अलिक सानै हुन्छ। सो हामीले चाहिँ भन्दाखेरि पेसेन्टलाई एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले चाहिँ अङ्गुरको दाना जति भन्छौँ, 2.5 ml भन्छौँ कि हामीले यति सनस्क्रिन चाहिँ यो चाहिँ यति टाइममा सकिनुपर्छ भनेर चाहिँ एडभाइस गर्छौँ पेसेन्टलाई। देन आफ्टर द्याट सो हामीले मोइस्चराइजर अप्लाई गर्दा चाहिँ त्यो पुरै रब गरिराखेर हुँदैन सर्लक्क लाएर अनि छोडिदिने, ड्याब गरेर छोडिदिने, आफै एब्जर्भ गर्छ। अनि हल्का वेटै छोड्नु पर्यो अनि देन स्किनले अटोमेटिकली सोकिन गर्छ। अनि एक्सेस छ भने चाहिँ यु वाइप इट अफ, वाइप पनि यसो ट्याप गरे पनि आफै जान्छ, ट्याप गरे पनि हुन्छ। यस्तो हामी चाहिँ मोइस्चराइजरलाई कति लाउने त्यो पनि एउटा उ छ, जस्तो पानी कति खाने त होइन, त्यो इच एन्ड एभ्री इन्डिभिजुअलको डिफ्रेन्ट निड हुन्छ बडीको। जस्तो एज अनुसार र कोही जस्तो मेडिकेसनमा हुनुहुन्छ भने उहाँहरूको स्किन अलिक बढी ड्राई हुन्छ, फिमेल हुनुहुन्छ पेरिमेनोपोजलमा या अरू कन्डिसनमा अलि ड्राई नै हुन्छ स्किन होइन। सो त्यो सर्टेन कन्डिसनमा चाहिँ पानीको इन्टेक जसरी हामी बढी लिन्छौँ भन्छ डक्टरले, त्यस्तै मोइस्चराइजर पनि बढी गर्नुपर्ने छ। त्यो हामीले तपाईँले भन्दा पनि पेसेन्टले थाहा पाउनुहुन्छ कि स्किन ड्राई छ भने कति एब्जर्भ गऱ्यो एक दिनमा, जस्तो आज जस्तो यति लायो होइन, यतिले पुगेन कि जस्तो आफैलाई फिल हुन्छ भने भोलिदेखि अलिकति बढाइदिँदा हुन्छ। अरू आज लायो भने अलिकति धेरै भयो कि भने नेक्स्ट डेबाट उहाँले नै आफै थाहा भयो, स्किनले नै भन्छ कि आफैले लाउनु भयो भने। विन्टरमा त ड्राई स्किनले रिअप्लाई मोइस्चराइजर पनि गरिराख्नु पर्यो। अनि मोइस्चराइजरको लागि यु डोन्ट हेभ टु वाइप युर सनस्क्रिन अर समथिङ, जे अरू मेडिसिन छ भने लाउनु छ भने त्यो गर्नु पर्दैन, त्यही माथिबाट लगाइदिँदा हुन्छ। सो सर्टेन स्किन कन्डिसन्स होइन, जस्तो कि एक्जिमाहरू भएको पेसेन्टलाई चाहिँ एटोपी भएको, एटोपिक स्किनहरू भएको पेसेन्टलाई चाहिँ फ्रिक्वेन्ट, नर्मल पेसेन्ट भन्दा पनि अलिक फ्रिक्वेन्टली चाहिँ मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ। बेसिकली जसको चाहिँ अलिक ड्राई स्किन हुन्छ उनीहरूलाई अलिक बढी युज गर्नुपर्ने भयो। अनि अलिक एज हुँदै गएपछि हाम्रो नेचुरली हाम्रो स्किनको मोइस्चराइजर जुन हाम्रो स्किनले नेचुरली मोइस्चराइज गर्छ त्यसलाई पनि हाम्रो क्यापासिटी चाहिँ घट्छ। अनि त्यसलाई पनि कम्ब्याट गर्नुलाई अझै बढी मोइस्चराइज गर्नु पर्यो। पोस्ट मेनोपोजल वुमेनहरूको अझै बढी मोइस्चराइज गर्नुपर्ने हुन्छ। स्किन ड्राई हुन सक्छ, थाइरोइड, हाइपोथाइरोइडिजमको इच एन्ड एभ्री इन्डिभिजुअलको डिफ्रेन्ट निड हुनसक्छ मोइस्चराइजरको। तर मोइस्चराइजर चाहिन्छ, कति चाहिन्छ त्यो पेसेन्टलाई आफै पनि 1-2 दिन लगाएपछि उहाँले जज गर्न सक्नुहुन्छ, त्यो अनुसार लाउँदा हुन्छ। त्यो पनि सिजन अनुसार पनि, त्यो सेम पेसेन्टको पनि सिजन अनुसार भ्यारी हुनसक्छ त्यो निड। सो आजको पोडकास्ट चाहिँ हाउ डु यु फिल अबाउट इट? बिकज सुरुमा त वी आर भेरी अलिकति नर्भस टु टक अबाउट दिस, तर विथ द फ्लो जाँदाखेरि इट गट बेटर देन वी एक्सपेक्टेड। इन्फर्मेसन एकदमै राइट इन्फर्मेसन्सहरू फ्लो भएको छ। बिकज हजुरले भने जस्तै वी हेभ लट अफ इन्फर्मेसन्स मोबाइलमै, तर वाट इज द राइट इन्फर्मेसन भन्ने चाहिँ हामीलाई थाहा छैन कि, बिकज देयर आर सो मेनी मार्केटिङ गिमिक्स गोइङ अराउन्ड लट अफ थिङ्स होइन। अनि अहिले आएर चाहिँ मान्छेहरू चाहिँ आइएम ओके विथ माई स्किन भन्ने भएको छ। नभए चाहिँ एकदम एउटा टाइम थियो जहाँ चाहिँ पिपल युज टु बी प्रेसराइज विथ देयर हाउ देयर स्किन लुक कि, सुविधा पनि थिएन नि, सुविधा थिएन। हाम्रो यो ब्राउन स्किनै भयो होइन। अब यसलाई अब के थियो सुरुमा त्यो एड आउँथ्यो नि फेयर एन्ड लभली होइन, लाइक वी हेभ टु बी फेयर भन्ने खालको कन्सेप्टहरू थियो। अनि अरू पनि धेरै अब आई थिङ्क अहिले पिपल आर लाइक एक्नेस छ भने पनि इट्स ओके भनेर त्यसलाई चाहिँ प्रेसर नलिएर दे माइट गो फर सोल्युसन इफ दे वान्ट, इफ दे आर ओके विथ द्याट भन्ने छ। तर त्यस्तो बिल्डअप प्रेसर चाहिँ छैन। बिस्तारै अवेरनेस चाहिँ बढ्दै गएको छ। जस्तो कस्तो थियो भने पहिलाको ट्रेन्ड सुरुमा पनि सोध्नुभएको थियो नि, जस्तो पेट दुख्यो भने हामी कम्प्रोमाइजै नगर्ने, छाती दुख्यो भने कम्प्रोमाइज गरेर तुरुन्तै डक्टरकोमा स्पेसलिस्टकोमा जान्थ्यौँ। हामी पनि सबै इभन डक्टरको फ्यामिली पनि त्यस्तै हुन्थ्यो। तर यहाँ रातो आएछ, डन्डीफोर आएछ या पोलिया छ या केही स्किनमा केही प्रब्लम आएछ भने हामी केयरलेस भएर नजाने, अनि पहिला साथीभाइले तँलाई यस्तो भएछ यो लान भने
पेरेन्ट्सले भनेको लगाइदिने गरिदिने जस्तै हार्फिस जोस्टरहरूमा पनि त्यस्तै हुन्थ्यो होइन त्यसपछि साथीभाइसँग सोध्ने अनि त्यसपछि अहिले त गुगल गर्ने अनि कोलाई सोद्धा सोद्धा लास्टमा कहीँ नभएपछि लास्टमा डक्टरमा जाने तर अरू फ्याकल्टीमा त्यस्तो छैन नि आँखा दुख्यो भने डक्टरमा तुरुन्तै हामी जान्छौँ होइन कान दुखेकोमा ENTमा तुरुन्तै अप्रोच गर्छ तर डर्माटोलोजीका चाहिँ अप्रोच गर्नुभन्दा पहिला हामी सबै गरेर थाकिसकेपछि मात्रै जाने चलन थियो केही वर्ष पहिलासम्म स्टिल काहीँ अहिले पनि छ प्रिभलेन्ट किनभने गुगलले सजिलो बनाएछ तर दिस क्यान बी मिसलिडिङ समटाइम्स कि त्यस्तो चाहिँ कहिलेकाहीँ केस बिग्रिसकेको हुन्छ बाहिरबाट हेर्दा सानो घाउदेखि पनि भित्र ठुलै इम्प्याक्ट परिसकेको हुन्छ सो लाइफ थ्रेटनिङ भन्छ नि कहिले अनि बाहिरको ट्रिटमेन्टहरूले चाहिँ लाइक झन् कन्डिसन चाहिँ झन् वर्स भइरहेको हुन्छ कि सो कि आजकल चाहिँ स्टेरोइड क्रिमहरू लाइक एभ्री क्रिमहरूमा चाहिँ स्टेरोइड मिक्स गरेर आएको छ जसले रिजल्टको लागि या अभियसली होइन क्विक रिजल्ट हुन्छ टेम्परेरी सेटिस्फ्याक्सन हुन्छ बट त्यसले लङ टर्ममा चाहिँ एकदमै नराम्रो इफेक्ट गर्छ अनि हाम्रो त्यहाँ कति पेसेन्टहरू चाहिँ फार्मेसीबाट लाइक यस्तो भछको भरमै यस्तो भछ भनेर भनेको भरमै चाहिँ पाउनुभएको ट्रिटमेन्टहरूलाई चाहिँ एप्लाई गरेर झन् बिगारेर धेरै पेसेन्टहरू आउनुभएको छ सो हामीले डबल ट्रिटमेन्ट गर्नु पऱ्यो त्यो पेसेन्टलाई लाइक फर्स्टमा चाहिँ हामीले जुन त्यो ट्रिटमेन्टले गरेको लाइक नराम्रो इफेक्टलाई ट्रिट गर्नु पऱ्यो त्यसपछि बल्ल जुन त्यो कन्डिसन हो त्यसलाई ट्रिट गर्नु पऱ्यो त्यो त अलिकति पेसेन्टलाई पनि अलिकति नराम्रै हुन्छ जस्तो लाग्छ पहिला बिस काट्नु पऱ्यो अनि मात्रै ट्रिटमेन्ट गर्ने थियो लेट्स टक अबाउट AI एन्ड टेक्नोलोजी होइन किनभने हजुरले भन्नुभएको कुरा चाहिँ मैले आफै पनि फेस गरेको जब मलाई एक्जामको इस्यु भएको थियो त्यो बेला चाहिँ अब नर्मल नजिकैको फार्मेसी जाँदाखेरि चाहिँ एउटा दिनुभएको थियो एउटा ब्रान्डको दिनुभएको थियो बट द्याट वाज स्टेरोइड पेस्ट के अनि मलाई चाहिँ पछि आई कन्सल्टेड विथ माई फ्रेन्ड सो मेरो साथी चाहिँ फेरि स्किन केयरमा आज सी वाज सपोज टु बी हियर यहाँ भएकोले धेरै क्वेसन सोधिसकेको हुन्थ्यो होला बिकज सी इज भेरी मच इन्टु दिस स्किन थिङ कि उसको आफ्नो पनि एक्ने प्रोन स्किन अनि सी इज डुइङ ट्रिटमेन्ट्स एन्ड अल अनि सी नोज लाइक लिटरली एभ्रिथिङ लाइक डाइट डक्टर नोज जस्तै कि अनि मैले उसलाई कन्सल्ट गर्दाखेरि चाहिँ त्यो स्टेरोइड बेस्ड हो किनभने एकदम मेरो प्रब्लमेटिक थियो नि त अनि मैले पछि ChatGPT युज गरेँ त्यसमा पनि युज नगर नै भन्यो कि स्टेरोइड बेस्ड सो अहिले चाहिँ ChatGPT अब जेमिनाई हामीले मोस्टली युज गर्ने यिनीहरूले पनि आई थिङ्क राइट इन्फर्मेसन्सहरू चाहिँ दिन्छ मोस्टली भनौँ न किनभने कुनै पनि कुराहरू सोद्धाखेरि उसले एउटा मात्र ओपिनियन दिँदैन कि रिजन सहित हुन्छ नि इभन लाइक त्यो औषधिमा चाहिँ यस्तो यस्तो इन्ग्रिडियन्ट्सहरू छ त्यसले चाहिँ यो प्रोभोक हुन्छ सो बेटर कन्सल्ट विथ डक्टर अरू यस्तो यस्तो भनेर चाहिँ मैले जस्तै डक्टरले दिएको औषधिहरू पनि म जहिले पनि सुरुमा त्यहाँ सर्च गर्छु अनि इन्ग्रिडियन्ट के रहेछ त भनेर त्यो बुझ्छु कि सो अहिले एआईले पनि हामीलाई राइट इन्फर्मेसन पाउनलाई चाहिँ धेरै हेल्प गरेको छ नि त सो त्यो छ तर इन द्याट केस जस्तो कसरी सोध्नुभयो त्यसमा पनि फरक पर्छ नि आई हेभ अ राइट प्याच अर आई हेभ अ पिम्पल भनेर लेख्नुभयो तर आर यु स्योर द्याट इज अ पिम्पल अरू पुरा पिम्पल जस्तो देखिने त अरू पनि हुनसक्छ नि त आई गट अ मेडिसिन फर दिस फर माई पिम्पल्स भनेर लेख्नुभयो तर डक्टरले अब कुनै कुनै ठाउँमा चाहिँ अब तपाईँले सोध्नुभयो अवेर हुनुहुन्छ कि हुनुहुन्न या के अरे फार्मासिस्ट सरी डक्टर होइन फार्मासिस्टले के त्यसलाई के रेकगनाइज गर्यो के डायग्नोज गर्यो र कुन मेडिसिन दियो त्यो तपाईँले एआईमा सोध्नुभन्दा पहिला त तपाईँ पनि हुनु पऱ्यो नि कन्फिडेन्ट स्योर हुनु पऱ्यो नि देख्दा पिम्पल हुने डक्टरलाई नदेखाइकन होइन फार्मासिस्टलाई या अरू नै कुनै साथीभाइलाई देखाएर पिम्पलको मेडिकेसन यो हो इज इट करेक्ट अर नट भनेर सोद्धाखेरि कहिले काहीँ रङ पनि त्यो पनि हुनसक्छ एआई इज रङ भनेको होइन तर हामीले सोध्ने क्वेसन चाहिँ रङ हुनसक्छ नि त सो बेटर टु कन्सल्ट अ डक्टर जसले पढेछ 10 वर्ष 15 वर्ष त्यही सम्बन्धी पढ्नु भएको छ जुन त्यही सम्बन्धी इट्स नट अ जोक होइन लाइफ नै त्यही डेडिकेटेड गर्नुभएको छ त्यही बुझ्नलाई सो यदि हामीले नै नाङ्गो आँखाले डिस्क्रिमिनेट गर्न सक्यो भने यो यो हो यो भने त के युज भयो त्यत्रो पढेको होइन उहाँहरूले त्यत्रो दुःख गर्नुभएको छ सो यसलाई चाहिँ जस्तै अब कतिजनाले चाहिँ सुरुमा आफू हेरेर आउनुहुन्छ अनि डक्टरसँग त्यो क्वेसन गर्नुभन्दा नि पहिला सुरु चाहिँ डक्टरको डायग्नोसिस भइसकेपछि त्यसमा आफूलाई चाहिँ फर्दर बुझ्न मन छ भने चाहिँ त्यो जस्तो सपोज मलाई एटोपिक डर्माटाइटिस भनेरै भन्नुभएको थियो सो आई स्टडिड अबाउट द्याट अनि त्यसको चाहिँ जुन औषधि आयो त्यसको बारेको इन्ग्रिडियन्ट्स हेर्दाखेरि चाहिँ इट वर्क फर एटोपिक डर्माटाइटिस के सो द्याट इज द राइट वे तर हामीलाई केही पनि थाहा छैन अनि ऱ्यान्डमली एउटा यस्तो देखेको छ बडीमा भनेर सर्च गऱ्यो भने त क्यान्सर पनि देखाइदिन्छ डक्टरसँग कन्सल्ट गरेर आएर टु मेक स्योर के यो ट्रिटमेन्ट हाम्रो ठिक छ कि छैन त्यो गर्नलाई ठिक छ कि छैन भन्दा नि लाइक टु नो मोर अबाउट द डिजिज होइन अरू एक्सटेन्सिभली हेर्नको लागि चाहिँ यु क्यान गो फर द
गुगल सर्च अर एआई। अर्को चाहिँ अर्को मैले एआईबारे यो कुरा एड गर्न चाहन्छु कि लाइक अभियसली हामीले चाहिँ एउटा लिमिटेड अमाउन्ट अफ डाटा मात्रै इनपुट गर्छौँ नि त एआईमा। सबै कुरा हजुर सबै कुरा त हामीले लेख्दैनौँ होइन, लाइक एनी पर्सनले लेख्दैन नि त। अनि जस्तो कि त्यो आई डोन्ट थिङ्क इट क्यान रिप्लेस हामीले जुन 15 to 20 minutes अर हाफ एन आवर जति डिपेन्डिङ अपन द केस जुन हामीले हिस्ट्री लिन्छौँ पेसेन्टको, जुन हामीले डिटेल एक्जामिनेसन गर्छौँ, जुन हामीले ब्लड टेस्टहरू गर्छौँ, जुन हामीले अघि मैले टाइकोस्कोपी र डर्मोस्कोपीको बारेमा भने त्यो गर्छौँ। अनि त्यसपछि प्लस हामी बायोप्सी पनि गर्छौँ, लाइक इफ वी आर कन्फ्युज अर इट क्या अनि हामीलाई चाहिँ एकदम धेरै डिजिजहरू हाम्रो डिफ्रेन्सियल छ भनेपछि यो पनि हुन्छ त्यो पनि हुन्छ, हामी बायोप्सी पनि गर्छौँ। त्यसलाई चाहिँ रिप्लेस गर्न चाहिँ अलिक एआईलाई चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ। अभियसली एआई हेभ मेड आवर लाइफ अ लट इजियर, तर लाइक फर द प्रोपर ट्रिटमेन्ट होइन, प्रोपर डायग्नोसिस एन्ड प्रोपर ट्रिटमेन्ट चाहिँ अब डर्मेटोलोजिस्टहरू तपाईँको वरिपरि हुनुभएको डर्मेटोलोजिस्टका जाँदाखेरि चाहिँ अझै बेटर होला। होलिस्टिक एप्रोच हुन्छ नि डर्मेटोलोजिस्टले त गर्नुहुन्छ होइन। आई डोन्ट थिङ्क यसले एआईले इज गर्न त हेल्प गर्छ तर रिप्लेस त गर्नै सक्दैन होइन। यो चाहिँ कुन कन्टेक्समा युज हुन्छ भने जस्तै हामीले कति धेरै सिचुएसन्स नेपालमा देखिरहेको छौँ नि, डक्टरबाट चाहिँ लापरवाही भएको या रङ त्यस्तो खालको केसमा चाहिँ अहिले जुन अवेरनेसको कुरा गरिरहेछौँ नि त्यसलाई आफू पनि एउटा डबल चेक गर्नको लागि चाहिँ हजुरले भन्नुभयो जस्तो पहिला एउटा राइट, किनभने एआईले पनि अहिले हामीले कुनै पनि क्रिटिकल कन्डिसनहरूको बारेमा क्वेसन गर्दाखेरि चाहिँ जहिले पनि कन्सल्ट विथ त्यो डक्टर नै भने हुन्छ कि। सो कन्सल्टिङ त मस्ट नै भयो होइन, तर त्यो कन्सल्ट गरेपछि चाहिँ आफूलाई लागेको डिजिज अनि आफूले लिइरहेको ट्रिटमेन्ट्सहरूको बारेमा चाहिँ स्टडी गर्नलाई एआई युज गर्यो भने चाहिँ त्यसले आफूलाई पनि नलेज हुन्छ रेफरेन्सको लागि अनि प्लस डक्टरसँग कुरा गर्दाखेरि आफूलाई पनि सर्टेन नलेज हुन्छ नि। अनि त्यो कुरा गर्दाखेरि इट मेक्स मोर सेन्स कि जस्तै मलाई चाहिँ मैले त्यो इन्फर्मेसन्सहरू लिइरहेको भएर डक्टरको पोइन्ट अफ भ्यू बुझ्न पनि मलाई सजिलो भएको थियो कि, उहाँले एक्सप्लेन गरेको कुरा बुझ्न पनि सजिलो भएको थियो कि। सो त्यसरी चाहिँ हजुरले भन्नुभयो जस्तो राइट वे टु युज इट भयो भने चाहिँ इट विल बी बेटर हुन्छ। फेरि कहिलेकाहीँ अब पेसेन्ट कस्तो गर्नुहुन्छ भने हाम्रै पेसेन्टको त हामी मासमेकै हो नि, हामी नै हो नि। अब त्यहाँ फर इक्जाम्पल साइड इफेक्ट्स हुन्छ। सो एज यु नो सबै कुन मेडिसिनको साइड इफेक्ट हुँदैन, इभन प्यारासिटामोलको पनि साइड इफेक्ट हुन्छ, हामी खाने खानाको पनि सबैको साइड इफेक्ट्स हुन्छ। सो तर हामी रिस्क र बेनिफिट जहिले पनि डक्टरले गर्नुहुन्छ मेजर गरेर कुन दिनुपर्ने। अब त्यहाँ एआईमा सोद्धा चाहिँ दे आर समटाइम दे आर टोटली फ्ल्याट के, यो रिस्क हुन्छ, लिभर जान सक्छ, ऊ जान सक्छ, किडनी जान सक्छ, यहाँ त्यहाँ भनेर लेखे। द्याट इज ट्रु, तर अहिले रिस्क कति छ होइन, रिस्क र बेनिफिट डक्टरले मेजर गरेर दिने हो नि। सो कहिलेकाहीँ आत्तिनु पनि हुन्छ। सो धेरै नै त्यसमै डिपेन्डेन्ट त्यही सर्च गरेर पनि पस्नु हुँदैन, हामी रेकमेन्ड गर्दैनौँ त्यसरी गर्न भनेर। ट्रस्ट यो डक्टर यु क्यान नो अबाउट द डिजिज होइन, अब यु क्यान नो मोर अबाउट द डिजिज फ्रम द्याट। अनि तर चाहिँ त्यही उहाँले भनेको जस्तै यसले चाहिँ अब पेसेन्ट कम्प्लेन्सहरू टु द मेडिकेसन चाहिँ अलिकति कम गर्ने चान्स रिस्क चाहिँ हुन्छ। लाइक त्यही अब पेसेन्टहरू अलिकति एन्सियस हुने, त्यो औषधले यस्तो पनि हुने रहेछ, अब नभएको पनि नभए पनि साइकोलोजिकल्ली पनि कति कुराहरू चाहिँ हामीले मेनिफेस्ट गरिरहेको हुन्छ नि, लाइक यस्तो भइरहेछ, यस्तो हुनेवाला हुनसक्छ भन्ने टाइपले गरेर। सो यस्तो कुराहरू पनि बढ्छ त्यो गऱ्यो भने। जस्तो कुनै बेला लेखेको छ पेसेन्ट माइट गेट फिल नोजिया जस्तो हुनसक्छ होइन, तर रियलमा त्यो पेसेन्ट नोजिया जस्तो फिल नगरे पनि यस्तो पनि हुन्छ भने पढिसकेपछि हाम्रो ब्रेनले त्यही अनुसार खेल्छ कि वाट वी थिङ्क वी एक्सपिरियन्स त्यस्तो हुन्छ। अनि त्यो चाहिँ धेरै नसर्च गर्नु भन्छु होइन, अलिअलि ओभरभ्यूको लागि इट्स ओके जस्तै तपाईँले सुमिजीले भन्नुभयो होइन, तर ट्रस्ट युर डर्मेटोलोजी होइन, डर्मेटोलोजिस्टलाई ट्रस्ट गर्नु, किनभने उहाँले धेरै मिहिनेत गरेर सबै गरेर अनि पेसेन्टकै बेनिफिटको लागि गर्नुहुन्छ होइन। अनि त्यो सबै मेजर गरेर दिनुहुन्छ, के गर्दा राम्रो होला, कति डोज राम्रो होला, मेडिसिन दिनुभन्दा पहिला सबै जति चाहिँदो इन्भेस्टिगेसन्सहरू हुन्छ सबै गरेर मात्रै जज गरेर दिनुहुन्छ नि मेडिसिन। सो ट्रस्ट त हुनैपर्छ डक्टरमा। सो वी आर टकिङ अबाउट राइट इन्फर्मेसन्सहरू होइन। अब हामीले त बेस्ट हुने भनेको त्यही ह्यान्डी जे छ त्यही हो, द्याट इज गुगल एन्ड एआई। तर राइट इन्फर्मेसन नै लिनु छ भने चाहिँ वाट आर द सोर्सेस द्याट यु सजेस्ट? सो राइट इन्फर्मेसन पाउनुको लागि चाहिँ हामीले चाहिँ अलिकति डिप रिसर्चै गर्नुपर्ने हुन्छ, डिप खोज्नै पर्ने हुन्छ होइन। सो वी बिलिभ अन मेनी पब्लिस आर्टिकल्सहरू, दे आर भेरियस जर्नल्स होइन, भेरियस ट्रस्टेड जर्नल्स लाइक ज्याड भन्छौँ, आइएडिभिएल भन्छौँ,
एन्ड देयर आर भेरियस जर्नल्स हामीले पनि इन्फर्मेसनहरू अपडेट हुने इन्फर्मेसनहरू पाउने नै त्यो जर्नल्सहरूबाटै हो सो यु क्यान गो थ्रु द्याट अनि त्यसपछिबाट अरू चाहिँ अभियसली एक्सपर्ट्सहरूलाई सोध्नु भयो भने चाहिँ अझै बेटर हुन्छ एन्ड देयर आर भेरियस एप जस्तो कि मेड्सकेप भन्ने एप छ अप टु डेट भन्ने एप छ जुन हामी मेडिकल पर्सनलहरूले चाहिँ स्पेसली युज गर्छौँ त्यहाँ पनि हाम्रो यो डिजिजहरूको बारेमा नट ओन्ली डर्मेटोलोजी बट भेरियस डिजिजेसहरूको बारेमा चाहिँ लेखिएको हुन्छ सो द्याट क्यान अल्सो बी युजफुल एन्ड अर्को अलिकति ट्रस्ट वर्थी जस्तो लाग्ने भनेको चाहिँ एउटा डमनेट भन्ने साइट पनि छ त्यसमा पनि काइन्ड अफ सम सर्ट ब्रिफली चाहिँ डिजिजहरूको बारेमा चाहिँ लेखिएको हुन्छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ लाइक आई think we can share these links and description so that they can go and access the pages. Okay, so let's move on. अब चाहिँ हामी myth and fact game हो so let's see के छ है कुनै पनि फेसियल्ली लाइक लास्ट विकमा गऱ्यो भने चाहिँ इट विल गिभ स्पोन्टेनियस रिजल्ट आई डोन्ट रिकमेन्ड ट्राइङ न्यू थिङ ड्युरिङ द लास्ट विक फर्स्ट कुरा अब तपाईँले पहिलेदेखि नै जस्तो फेसियल गरिराख्नु भएको छ भने यु क्यान ट्राई बट लास्ट विकै त नभन 2 विक पहिला जति चाहिँ ट्राई गर्न सक्नुहुन्छ कुनै पनि प्रोसिजर लास्ट विकमा चाहिँ नो रिजल्ट्स रिजल्ट्स बट मेबी रिजल्ट बट इट्स अ बिग बट बिकज यु नेभर नो हाउ योर स्किन विल रियाक्ट सो रिस्की छ सो नो इट्स अ नो ओके नेचुरल डिआइवाईहरू सधैँ सेफ हुन्छ सो टकिङ अबाउट डिआइवाई हाम्रो कुनै पनि अब स्किन केयर प्रोडक्ट्सहरू बनाउँदाखेरि फार्माक्युटिकललाई भन्छौँ कस्मेक्युटिकल आई डोन्ट नो अबाउट कस्मेक्युटिकल्स होइन फार्माक्युटिकल प्रोडक्ट्सहरू बनाउँदाखेरि दे गो थ्रु अ लट अफ रिसर्च स्किनको टेस्टहरू पनि हुन्छ अनि त्यसपछिबाट चाहिँ स्किन पिएच मेन्टेन हुन्छ कि हुँदैन स्किनलाई केही हार्म गर्छ गर्दैन इरिटेसनहरू गर्छ गर्दैन सबै हेरेर बल्ल लास्टमा डिडिए एप्रुभड हुन्छ त्यसलाई रिप्लेस गर्नको लागि नेचुरल डिआइवाई चाहिँ आई डोन्ट थिङ्क इट विल बी बेनिफिसियल इट क्यान डु मोर हार्म देन द गुड जस्तो लाग्छ मलाई चाहिँ यस्तो हो जस्तो मेडिसिनहरू जुन रेकमेन्ड गरे हुन्छ त्यो स्पेसली इच एन्ड एभ्री इन्डिभिजुअलको लागि ओइली स्किन छ भने यो सबै स्किनको लागि चाहिँ डिफ्रेन्ट बनाएको हुन्छ तर मोस्ट अफ द डिवाइआई के भन्छ डिआइवाईहरू हुन्छ नि आफैले बनाउनु पर्ने त्यसको चाहिँ बनाउने मेथड र त्यसको मेजरमेन्ट्सहरू चाहिँ डिसाइड सेम नै हुन्छ 1 चम्चा दही आधी चम्चा यो भनेर त्यसरी मिक्स गरे हुन्छ अनि इट्स नट सुटेबल फर इच एन्ड एभ्री स्किन नेचुरल प्रोडक्ट्स हुन्छ सो त्यसले हार्म गर्दैन होइन नेचुरल नो इफ यो स्किन इज भेरी ड्राई अनि त्यसमा चामलको पिठो कहिलेकाहीँ लगाइदिनु भयो भने उसले झन् पिल अफ गरिदिन्छ जस्तो कि बेकिङ सोडा युज गर्नुभयो भने इट इज भेरी हार्मफुल एन्ड लेमन सिट्रिक एसिड भयो लेमन कसैलाई चाहिँ अलिकति बेनिफिट गर्न सक्छ कसैलाई चाहिँ झन् पिल अफ गरिदिन्छ सो अकर्डिङ टु स्किन त्यो हार्मफुल नै हो भनेर भन्दिनँ तर वेदर यो स्किन चाहिँ त्यसको लागि रेडी छ कि सुट गर्छ कि गर्दैन त्यो त चेक नगरिकन थाहा हुँदैन तपाईँको स्किनलाई सुट नगर्नु पनि सक्छ नि त कहिलेकाहीँ सो द्याट इज द ओन्ली सो नो टु सेल्फ डिआइवाई पनि गो फर लाइक अथेन्टिक फार्मास्युटिकल प्रडक्ट्सहरू ओके सो ब्राइडल मेकअप फ्ललेस हुँदैन विदाउट प्रपर स्किन प्रिपेरेसन दिस इज आई टोटली एग्री विथ दिस अभियसली अब हाम्रो बेसी राम्रो भएन भने त मेकअप त अभियसमा राम्रो देख्दैन यो त नो म्याटर हाउ गुड क्वालिटी प्रडक्ट या अभियसली सो देयर आर अल्सो भेरियस लिमिटेसन्स अफ द मेकअप इट क्यान लाइक कुनै डिस्पिगमेन्टेसन छ भने इट क्यान हाइड आई थिङ्क होइन इट क्यान हाइड टु सम एक्सटेन्ट बट अब लाइक स्कार चाहिँ छ खाल्टो नै छ भनेपछि चाहिँ अब आई डोन्ट थिङ्क एनी मेकअप क्यान हाइड इट मलाई हजुरले भनेर याद आयो कि एक्चुली धेरै इयर्स ब्याक मैले एकजना क्लाइन्टको मेकअपहरू हामीले आफै बुक गर्दा थियौँ होइन अनि उहाँको चाहिँ त्यो पिम्पल हटेर अनि त्यो खाल्डो खाल्डो जस्तो रहेछ धेरै नै थियो कि फेसमा अनि मेकअप गर्दा त्यो कभर भएन भनेर सी वाज नट ह्याप्पी विथ द मेकअप आर्टिस्ट अनि आई डोन्ट थिङ्क त्यो कभर अप थियो द्याट नट द फल्ट अफ मेकअप आर्टिस्ट जस्तो लाग्छ बिकज मेकअप आर्टिस्टहरूले त माथिको लेयरमा पो वर्क गर्ने हो भित्री लेयरमा त वर्क गर्न सक्नुहुन्न नि त भनेपछि त्यो कभर हुँदैन मेकअपले त्यो अभियसली हुँदैन ओके अर्को टपिक I think this is very dermatologists are very expensive. हजुर एज वी अलरेडी टोल्ड हामीले चाहिँ एभ्री बजेट अनुसार चाहिँ हाम्रो ट्रिटमेन्ट्सहरू पनि डिफ्रेन्ट हामीले चाहिँ सजेस्ट गर्छौँ होइन
सो कुनै पनि स्किन कन्डिसन आउनुभयो भने कोही पनि स्किन कन्डिसन लिएर पेसेन्ट आउनुभयो भने चाहिँ हामीले चाहिँ वी गिभ अप्सन्स टु देम होइन फ्रम चिपर टु एक्सपेन्सिभ अप्सन्सहरू दिन्छौँ उहाँको बजेटले भ्याएअनुसार उहाँको एक्सपेक्टेसन अनुसार नै हामीले चाहिँ ट्रिटमेन्ट सजेसन दिने हो सो नट अल द ट्रिटमेन्ट्स आर एक्सपेन्सिभ बट सम अफ देम आर एक्सपेन्सिभ त्यो पनि बजेट अनुसार हामीले चाहिँ कस्टमाइज गर्न सक्छौँ अप्सन फ्लेक्सिबिलिटी आई थिङ्क ओन्ली ओइली स्किन गेट एक्ने त्यस्तो हुँदैन एक्नेको चाहिँ एकदम धेरै प्याथोजेनेसिस हुन्छ क्या एक्नेमा पनि सो वान अफ द कजेस ओइली स्किन नै भयो इन्क्रिज इन सेबम प्रोडक्सन भन्छौँ हामी मेडिकल टर्ममा इन्क्रिज इन सेबम प्रोडक्सनले गर्दाखेरि चाहिँ पिरोसिबाइसिस युनिट भनेर सेबम त्यो चिल्लो बनाउने ग्रन्थीको मुखमा चाहिँ ब्लकेज भएर पनि एक्ने हुन्छ अर्को चाहिँ हाम्रो प्रोपिन ब्याक्टेरियम एक्ने भन्ने एउटा ब्याक्टेरिया हुन्छ त्यसले गर्दाखेरि पनि हुन्छ अर्को चाहिँ धेरै इन्फ्लामेसन भयो भने जस्तो कि कोही पेसेन्टले चाहिँ के क्रिमहरू लगाएर झन् एक्ने फ्लेयर अप भयो भने चाहिँ त्यो चाहिँ इन्फ्लामेसनले गर्दाखेरि हुने एक्ने हुन्छ बेसिकली होइन सो नट ओन्ली ओइली स्किन गेट्स एक्ने अल स्किन टाइप क्यान गेट एक्ने तर आई थिङ्क ड्राई स्किनमा चाहिँ आउँदैन ड्राई स्किनमा पनि उहाँले कुनै पनि लाइक मेकअपहरू नत्र कुनै पनि एक्सटर्नल कुराले गर्दाखेरि चाहिँ ब्लकेज भयो होइन त्यो मेन त्यो चिल्लोले भन्दा नि ब्लक भयो भने एक्ने हुने हो अनि इन्फ्लामेसनहरू बढी भयो भने दे क्यान गेट एक्ने दे आर भेरियस टाइप्स अफ एक्ने ग्रेड 1 ग्रेड 2 ग्रेड 3 ग्रेड 4 अनुसार हुन्छ हामीले जुन कमेडोस ब्ल्याक हेड्स इज अल्सो टाइप अफ एक्ने होइन प्यापुल्सहरू भन्नाले सानो डल्लो डल्लोहरू पनि एक्ने हुन्छ जुन पिबिराहरू पनि भन्नुहुन्छ त्यो पनि एक्ने हुन्छ होइन दे आर भेरियस टाइप्स अफ एक्ने सो इट्स नट ओइली स्किन इट्स हरेक टाइपको स्किनमा आउनसक्छ एक्ने ओके अर्को मोर एक्सपेन्सिभ प्रडक्ट्स रिजल्ट्स बेटर रिजल्ट्स मिथ नै हो मिथ हो सुविधा म्याम भाइ होइन त्यो इट्स नट नेसेसरली कि महँगो प्रडक्ट नै हुन्छ जस्तो मैले के भन्न खोजेँ भने यहाँ सेरमको म कुरा गर्न खोजेँ होइन सेरम नराम्रो हो भन्दिनँ तर त्यसको लङ टर्ममा चाहिँ त्यति राम्रो रिजल्ट हुँदैन तर इफ यु क्यान गेट बेटर रिजल्ट विथ लङ टर्ममा राम्रो चाहिँ यु क्यान रिप्लेस इट विथ मोइस्चराइजर होइन राम्रो क्वालिटीको मोइस्चराइजर या भिटामिन सी सिरम छ भने भिटामिन सीको के अरे ट्याब्लेट पनि खान सकिन्छ ओरल लिँदाखेरि एकदम सस्तो पर्न आउँछ विच विल वर्क हाम्रो हेड टु टो सबै ठाउँमा काम गर्छ नट ओन्ली जस्तो स्किनको लागि खान्छ भने स्किन मात्रै होइन कपालदेखि लिएर सबै भिटामिन सी राम्रो खायो भने त्यो रिप्लेस गर्न सकिन्छ सो इफ आई हेभ टु चुज भिटामिन सी सेरम एन्ड स्किनको लागि अर मोइस्चराइजर hyaluronic acid या whatever it is होइन त्यो यदि क्रिम फर्ममा छ भने मोइस्चराइजिङ फर्ममा छ भने द्याट इज बेटर राइट यस अभियसली बिकज हजुरले पहिला सेयर गर्नुहुँदा पनि मोस्ट अफ जसको चाहिँ त्यो डिप स्किन इस्युजहरू छ दे युज सेरम इट पेनिट्रेट्स भेरी डिप इन द स्किन सो त्यो सेरम अनि इट्स सो त्यो एक्सपेन्सिभ होइन त्यो फास्ट डिफरेन्स देखिन्छ कि त्यसको एकदम एक्सपेन्सिभ आई युज इट वान्स एन्ड देन नेभर सो तर इट मेक्स अवर स्किन ग्लो कि अर्कै लाइक मोइस्चराइजर भन्दा अलिकति ग्लो गुड दिन्छ सेरम चाहिँ टेम्पररी ट्रिटमेन्ट जस्तो लाग्छ मलाई लाइक जस्तो कि लाइक अब उहाँहरूले पहिला पनि ट्राई गर्नुपर्छ अनि एडभर्स इफेक्ट छैन भने दे क्यान ट्राई फर इन्स्ट्यान्ट नत्र विदिन फ्यु डेज रिजल्टको लागि है दे क्यान ट्राई बट लङ टर्मको लागि चाहिँ इट टु मोर हार्म देन गुड जस्तो लाग्छ मलाई चाहिँ बिकज अभियसली हामी यो पोडकास्ट भरि नै स्किन ब्यारियर कुरा गरिरहेको छौँ होइन सो स्किन ब्यारियरलाई चाहिँ डिस्टर्ब गर्ने रिस्क चाहिँ बढी हुन्छ सेरम थ्रु सेरमबाट प्लस अझै डिस्टर्ब चाहिँ हुन्छ अझै लेयर चाहिँ क्रिएट गर्दैन यस्तो हुन्छ लाइक सेरम पनि फेरि मार्केटमा भेरियस सेरम्सहरू एभाइलेबल छ सो सेरम बन्नको लागि चाहिँ युजली डिडिए एप्रुभल चाहिँ चाहिँदैन बट त्यही सेरम क्रिम फर्ममा कन्भर्ट हुँदाखेरि चाहिँ डिडिए एप्रुभल चाहिन्छ जसको लागि एक्सटेन्सिभ रिसर्चहरू हुन्छ सो चाहिँ अब सेरम भन्दा चाहिँ वी प्रिफर प्रिस्क्राइबिङ क्रिम टु द पेसेन्ट्स भनेपछि क्रिम र सनस्क्रिन सरी मोइस्चराइजर र सनस्क्रिन द्याट्स इट मोइस्चराइजर सनस्क्रिन ओके यो स्किन केयर मेरो साथीको लागि काम गर्यो भने मेरो लागि पनि काम गर्छ सो एट द एन्ड अब सबै कुराहरू डिस्कस भइसक्यो सो क्युटिस केयरमा कतिवटा वेजबाट कन्ट्याक्ट गर्न सकिन्छ टु बुक अपोइन्टमेन्ट्स के छ टु रिच यु आउट आई थिङ्क सुमिता म्याम क्यान बेटर एक्सप्लेन दिस हामी चाहिँ एकदम सजिलो छ वेबसाइट हाम्रो वेबसाइट छ क्युटिस केयरको
त्यहाँबाट चाहिँ सबै इन्फर्मेसन लिन सकिन्छ, कसरी गर्ने, अपोइन्टमेन्ट कुन डक्टरको लागि, कुन डक्टर कति बेला बस्नुहुन्छ, त्यही अनुसार त्यहाँबाट अपोइन्टमेन्ट लिन सकिन्छ। एन्ड देन कल अभियसली नम्बर त्यही छ, नम्बरबाट फोनबाट गर्न सकिन्छ। अर सबभन्दा बेस्ट आफै आउनुहोस् होइन, अपोइन्टमेन्ट लिएर आफ्नो कन्भिनियन्स अनुसार को डक्टरसँग जसाउन खोज्दै हुनुहुन्छ। हाम्रो एकदमै नेपालको टप मोस्ट डर्मेटोलोजिस्टहरू हुनुहुन्छ क्लिनिकमा, हजुरको चोइस अनुसार कोसँग प्रिफर गर्नुहुन्छ उहाँसँग अपोइन्टमेन्ट बुक गर्दा हुन्छ। तर आइएम नट सेङ दिस फर प्रमोसन होइन, मलाई चाहिँ क्युटिस केयरमा चाहिँ मैले आफै पनि धेरैचोटि सर्भिस लिइसकेँ नि त। एन्ड अल द टिम आर भेरी प्रोफेसनल के, एकदम फ्रेन्डली एन्ड प्रोफेसनल। त्यो एटमोस्फियर हजुरमै आई क्यान सेन्स द्याट फिलिङ होइन। अनि हजुरले आफ्नो त्यो अरा पनि कम्पनीमा हरेक ठाउँमा राख्नु भएको छ कि इफ इज भेरी कम्फर्टेबल। जस्तै अब टाइमिङ छ भने पनि यो टाइममा आउनु भन्ने हुन्छ, सो द्याट वी डोन्ट ह्याभ टु वेट फर अ लङ टाइम होइन। केही छ भने पनि अल्टरनेट अप्सन्सहरू दिनुहुन्छ। एभ्रिथिङ इज अहिले त्यो लन्च एरिया पनि चेन्ज भएको छ, सिटिङ्स आर मोर कम्फर्टेबल अनि एभ्रिथिङ लुक्स भेरी प्रोफेसनल। सो इफ कसैलाई पनि स्किन केयर छ, प्रब्लम छ या हेयर मैले सबैजना मेरो फ्यामिली पनि त्यहीँ, मेरो दाइ पनि जानु भइसक्यो, मेरो साथी गएको छ, मेरो बाबाले पनि गराउनु भइसक्यो होइन। सो एभ्री वान कुनै पनि स्किन इस्युज छ या हेयर रिलेटेड छ, वेडिङ आउँदैछ या तपाईँहरूलाई लङ टर्म नै के प्लान गर्नु छ भने चाहिँ आई वुड डेफिनेटली रिकमेन्ड यो सर्भिस। थ्याङ्क यू सो मच। हामी सक्दो राम्रो गर्छ, हाम्रो टिम एकदमै राम्रो, एकदम प्रोफेसनल, एकदमै प्रोफेसनल। अनि अर्को कुरा एज अ सिइओ अफ क्युटिस केयर म के अस्योर गराउन चाहन्छु कि अहिले वर्ल्डमा जति धेरै प्रविधि छ, सक्दो म्याक्सिमम जति ल्याउन सकिन्छ नेपालमा सबै हामीले भित्राएका छौँ प्रविधिहरू, एडभान्स टेक्नोलोजी। अनि हाम्रो एप्रोच क्लिनिकल एकदमै एभिडेन्स बेस्ड प्र्याक्टिस गर्नुहुन्छ हाम्रो सबै डक्टरले। सो एकदमै हामी निश्चिन्त भएर ट्रस्ट गर्न सक्छौँ सबै डक्टरलाई, नडराइकन, किनभने हामी पुरै आफै जिम्मा लिएर कसरी गर्न सकिन्छ, के राम्रो हुन्छ, पेसेन्टको बेनिफिटमा के हुन्छ त्यो गर्छौँ। अनि आई थिङ्क त्यसले नै हाम्रो यति लामो जर्नी 17-17+ इयर्स हामी अहिलेसम्म सबैले माया गर्नुभएको छ। इट्स नट राइट थिङ टु से वेलकम टु क्युटिस केयर, तर इफ यु निड वी आर अलवेज एट युर सर्भिस। डु यु हेभ एनी वर्ड्स व्हाइल वी इन दिस पोडकास्ट? सो बेसिकली चाहिँ अब आजकल चाहिँ हामीले सबै कुरा नै गरिहाल्यौँ होइन। बेसिकली हामीले यो पोडकास्टमा सबै कुरा नै गरिहाल्यौँ। सो लास्टमा चाहिँ मैले यही भन्न चाहन्छु कि डोन्ट गेट इन्फ्लुएन्स्ड बाई द इन्फ्लुएन्सर्स आउट देयर ब्लाइन्डली। सम आर रियली गुड होइन, दे गिभ भेरी गुड इन्फर्मेसन्स। तर चाहिँ धेरै आजकल चाहिँ हाम्रो सोसियल मिडियामा अलिक धेरै विकृति भइरहेको छ, राम्रो भन्दा पनि बढी विकृति भइरहेको छ। सो चुज योर गाइडेन्स वाइजली भन्न चाहन्छु सबैजनालाई। थ्याङ्क यू। आई थिङ्क like if you have to end it in few words, take the right information, follow the basic rule, you know, and that I think that's more than 50% of the work done. And kehi bhayo bhane experts are always there. So we don't have to worry about any skincare or hair issues onwards. I hope every couples out there, this will be very fruitful for them to understand. किनभने हामीले इभेन्चुली वेडिङ प्याकेज लाइक वेडिङ ब्राइडलको बारेमा कुरा गर्दा पनि ब्राइडल स्किन केयरको टपिक थियो, बट वी वेन्ट इन्टु द डेप्थ अफ द स्किन केयर एन्ड थिङ्स। तर यो नेसेसरी पनि छ, बिकज नट वेडिङलाई मात्र भन्दा पनि वी हेभ टु सी एभ्रिथिङ फर द होल लाइफ नि त। होल लाइफ नै सेलिब्रेसन हो नि, होल लाइफ नै सेलिब्रेसन हो। सो थ्याङ्क यू सो मच पोडकास्टमा आइदिनु भयो। यो एक्सप्लेन गरेको भन्दा पनि धेरै राम्रो भयो। आई एम भेरी कन्टेन्ट, सेटिस्फाइड, ह्याप्पी। Thank you so much for calling us. Thank you so much. We'll be in touch, obviously. Thank you. Thank you. Thank you.